मैले रेकर्डिङ गर्छु स्क्रिन सेयर ल हिजो हामी इन्डेक्स भन्ने पेजमा सानो कुरा बनाएको थिएँ है ओके बनाएकै थिएन त्यो इक्जाम्पल चाहिँ मैले सेट गरेर यसरी हामीले CSS को युज गरेर यस्तो टाइपकोहरू हामीले गर्न सक्छौँ भन्ने थियो है ओके 125 ल ओके हिजो अलिकति CSS भने के हो त्यसको इन्ट्रो अनि त्यसलाई चाहिँ हामीले हाम्रो फाइलमा भन्नाले कुन फाइलमा इम्प्लिमेन्ट कुन फाइलको लागि CSS लेख्ने हो अनि त्यो फाइलमा कसरी लिङ्किङ गर्ने भन्ने कुराहरू अनि बेसिक सिन्ट्याक्स होइन CSS कसरी लेखिन्छ भने छोटो मिठो सिन्ट्याक्स थियो होइन तपाईँको ट्यागको नेम जे नि ट्रिगर गर्ने नेम ट्याग नेम हुनसक्छ क्लास नेम हुनसक्छ आइडी नेम हुनसक्छ होइन अनि त्यसपछि कर्ली ब्रेसेसहरू ओपन गरेर अनि त्योभित्र के थियो एउटा प्रोपर्टी भन्ने थियो एउटा के थियो भ्याल्यु भन्ने थियो होइन लेफ्ट साइडमा प्रोपर्टी आउँछ अनि राइटमा के आउँछ भ्याल्यु भन्ने आउँछ यति चाहिँ CSSको सिन्ट्याक्सहरू हामीले हिजो गरेको थियो होइन बेसिक एकदम बेसिक ओके आज चाहिँ CSS भने के हो भन्ने कुराहरू हामी पाउँछौँ है त ल CSS को मेन स्ट्रक्चर भनेको योबाट बुझ्ने है त ओके CSS बक्स मोडल भन्ने एउटा कन्सेप्ट हुन्छ हुन त यो नबुझाउनु योभन्दा पहिला अलिकति बेसिक गर्दा हुन्थ्यो त्यस्तो किन भन्दाखेरि एक दुईवटा एट्रिब्युटहरू हामीले युज गर्यो भने यो यसमा किन यस्तो देखिएको किन अरूमा त्यस्तरी देखिएन भन्ने कुराहरू हुन्छ कि जस्तै मैले प्र्याक्टिकली सानो हेऱ्यो भने अब मैले अलिकति छुट्टै तरिकाले पढाउने चाहिँ प्रयास गरेँ नत्र अरूले चाहिँ कलर ब्याकग्राउन्ड कलरहरू सुरुमा पढाउनुहुन्छ अनि त्यो नपढायो भने अब यो त सिन्ट्याक्सहरू कसरी दिने अलिअलि भनिदिएँ त्योभन्दा पहिला बक्स मोडल पढाउँदैछु किन भन्दाखेरि जस्तै म एउटा के कुरा गर्छु है त जस्तै ल माई हेडिङ भन्ने HEDING भन्ने र यसमा मैले के गरेँ भन्दाखेरि एकछिन यो सबै हटाइदिएँ है त CSS के छ यहाँ H1 भनेर यसमा नि मैले ब्याकग्राउन्ड कलर दिएँ ल क भन्ने दिएँ अनि तल स्पान भन्ने छ यसमा नि मैले ल ब्याकग्राउन्ड कलर क भन्ने दिएँ है अब यहाँ एउटा डिफ्रेन्स चाहिँ म बताउन गइरहेको छु त्यो डिफ्रेन्स भनेको के भन्दाखेरि यो छ जस्तै दुईटा एज हुन्छ होइन ल एकछिन माथिको हटाइदियो ल यसमा नि मैले ब्याकग्राउन्ड कलर दिएँ है तर यहाँबाट यहाँसम्म अप्लाई भयो योमा नि ब्याकग्राउन्ड कलर दिएँ तर यसको जत्रो टेक्स्ट थियो त्यत्रोमा मात्र अप्लाई भयो होइन अब ब्याकग्राउन्ड कलर पढाए त हुन्छ फेरि ब्याकग्राउन्ड कलर पढाउँदाखेरि यसमा यहाँसम्म अप्लाई हुन्छ यहाँ यसमा चाहिँ के हुन्छ यहाँसम्म अप्लाई हुन्छ यो किन भयो भन्ने कुरा हुन्छ त्यही भएर मैले कलर ब्याकग्राउन्ड कलर भन्दा नि पहिला सबभन्दा सुरुमा बक्स मोडल पढाउन गइरहेको छु होइन के हो त नि बक्स मोडल अब अरूले के गर्छ भन्नाले अरू इन्स्ट्रक्टरहरूले रङ भन्न खोजिरहेको छैन मलाई के लाग्यो भन्दा त्योभन्दा बेटर बरु बक्स मोडल सुरुमा गराएर होइन किनकि थ्योरिटिकल कन्सेप्ट मात्र हो होइन त्यसपछि आउने भनेको त्यही CSS रुल नै हो तर त्यो पहिला सिकाउँदाखेरि मार्जिन प्याडिङ कलर ब्याकग्राउन्ड कलर मात्रै त्यो हुँदैन ब्याकग्राउन्ड कलरमा होइन त्यहाँ चाहिँ पहिला त्यो पढाउँछन् अनि त्यसपछि बक्स मोडल पढाउँछन् क्या अनि पछि बक्स मोडल पढाइसकेपछि अनि बल्ल चाहिँ त्यो कन्सेप्ट क्लियर हुन्छ आदि कन्फ्युजहरू भइरहेको हुन्छ अब ब्याकग्राउन्ड कलर दिँदाखेरि ब्याकग्राउन्ड कलरले ब्याकग्राउन्ड कलर चाहिँ दिएला कुनै पनि एलिमेन्टलाई होइन HTML को भन्ने तर के हुन्छ भन्दाखेरि
अब यहाँ यस्तो भइरहेको हुन्छ, यहाँ यस्तो भइरहेको हुन्छ, त्यो जान्नलाई के गर्नुपर्छ, ब्याकग्राउन्ड कलर पढिसकेपछि बक्स मोडल नै पढिसकेपछि अनि बल्ल क्लियर हुन्छ। त्यही भएर मैले सुरुमा बक्स मोडल पढाएँ, त्यसपछि यो त्यो रुल्सहरूमा जान्छु, त्यसो त्यो रुल लेख्यो भने अझै तपाईँले क्लियर हुन्छ क्या है। ल ठिक छ। ओके, सिएसएस बक्स मोडल भयो। यो भने एकदम इम्पोर्टेन्ट चिज है, सिएसएसको तपाईँको कोर के भन्छ, त्यो मान्छेको हुन्छ नि यो रिडको हड्डी भने जस्तो त्यो चिज हो है। यो हरेक चिजमा तपाईँको अब सिएसएसको जति पनि चिजहरू पढ्दै हुनुहुन्छ होला, त्यो सबै कुराहरू यसमा योसँग कतै न कतै लिङ्क चाहिँ भइरहेको हुन्छ होइन, बक्स मोडल भन्ने। ओके, त्योभन्दा पहिला म एउटा कुरा बक्स मोडल पढाउनुभन्दा पहिला म एउटा सानो कुरा गरेको छु है त। जस्तै बटन पनि लेखेँ, के हुन्छ इनपुट लेखेर ल है, यो पनि लेखेँ, अनि अरू के लेखेँ ल, कति ट्यागहरू हुन्छ नि, एच1 लेखेँ, पी लेखेँ, बटन लेखेँ, इनपुट लेखेँ, र टेबल भन्ने लेख्थेँ, टिआर भन्ने लेख्थेँ, टिटी भन्ने लेखेँ, यस्तो छ। ल यति कुरा लेखेँ। यो केही कुरा यसको काम छैन, अहिले एउटा कुरा मात्र काम छ यसको, किन भन्दाखेरि जस्तै यस्तो चिजहरू सबै कुराहरू छ अरे है। एकछिन ब्याकग्राउन्ड कलरले मैले हटाइदिएँ, यो नि हटाइदिएँ, यस्तो गरेर सबै हटाइदिएँ ल है। सेभ गरेर एचटिएमएल मात्र छ। म एउटा कुरा देखाउन गइरहेको छु होइन, मैले स्टार गरेँ, अहिले आउँछ त यो स्टार बनाएको सब कुरा। border 1 पिक्सल सोलिड र ब्ल्याक, यो सिन्ट्याक्समा नदिने, म यहाँ आउटपुटमा मात्र ध्यान दिने है त। यो अहिले आउँछ सबै सिन्ट्याक्समा, के हो किन हो कसरी हो भन्ने कुराहरू। अब यहाँ हेर्ने त के भएको छ, एकैछिन है त। ओके, ल के भएको छ यहाँ भन्दाखेरि हरेक एलिमेन्ट जति नै यहाँ एचटिएमएलमा एलिमेन्ट थियो है, हरेक एलिमेन्ट एउटा कस्तो भन्दाखेरि भन्नाले यो बडी भन्ने एउटा पुरा छ होइन, यो पुरै बडी भयो होइन, यो जो बाहिर देखिरहनु भएको छ यो बडी भयो। अनि त्यसपछि भित्र फेरि यो प्याराग्राफ भन्ने छ, त्यसको फेरि के छ छुट्टै एउटा पिस एउटा सेक्सन, त्यसपछि एच1 छ त्यसको वरिपरि देख्नुभयो होइन। त्यसपछि यो देख्नुभयो माई हेडिङ, फेरि बटन भन्ने त्यसको वरिपरि बसेछ है, फेरि इनपुटको वरिपरि त बर्डर हुने नै भइहाल्यो, अनि टेबलको वरिपरि नै बर्डर छ भन्न खोजेको मिनिङ। हरेक एचटिएमएलको एलिमेन्टहरू सबै भनेको एउटा बक्स हो कि है, नदेखिए त अहिले यो मैले लेखेन भनेपछि देखिएन होइन। जस्तै मैले यसलाई कट गरेर हेऱ्यो भने देखिएन होइन, बक्स जस्तो देखिएन नि त है। यो किन गरेको भन्दाखेरि बुझाउन खोजेको, हरेक एलिमेन्टको जति पनि चिज छ त्यो सबै बक्स हो कि, टुक्रा टुक्रा हो कि। अहिले सबै वरिपरिमा मैले बर्डर लगाएको हुनाले देखियो है, त्यो सबै भनेको एउटा टुक्रा टुक्रा। जस्तै एउटा होल पिज्जा छ अरे है, यो बडी भनेको सबै होल पिज्जा मानौँ फर इक्जाम्पल, अनि त्यसलाई के गरेको, यो पिज्जा छ अनि पिज्जालाई टुक्रा टुक्रा पारेको। अब कत्रो टुक्रा पार्ने इट डिपेन्ड हुन्छ, कसरी डिपेन्ड हुन्छ त्यो ट्यागको अनुसार। जस्तै यो टुक्रा सानो छ होइन, यो ट्याग के हो त्यसमा डिपेन्ड होला। जस्तै माई हेडिङ भन्ने सानो टुक्रा छ, अनि यो हेडिङ 1 भन्ने ठुलो टुक्रा छ होइन। यो कसरी डिफाइन हुन्छ कुन सानो कुन ठुलो होइन, डिफल्ट है। फेरि यो सानो छ भने यसलाई सिएसएसले हामीले चेन्ज गर्न सक्छौँ, तर डिफल्ट के एचटिएमएलको जुन डिफल्ट कोड लेख्दाखेरि कसको टुक्रा कस्तो होइन, सानो ठुलो त्यो सबै कुराहरू डिफल्ट चाहिँ एचटिएमएलको बक्स मोडलमा आधारित हुन्छ होइन। हरेक कुराहरू बक्सको जसरी इमेजिन गर्ने है त। किन यो अहिले आउँछु म त्यसमा। जस्तै एउटा होल पिज्जा छ भनेपछि त्यसको सबै पिस त्यो सबै पिस मिलाएर एउटा कम्प्लिट पिज्जा चाहिँ भन्छ नि त होइन। त्यस्तै गरेर यो जति पनि बडीको सबै चिज छ, जस्तै फर इक्जाम्पल मैले के गरेँ, एउटा साइटमा जान्छु है त। ल यसमा गएँ मैले के गरेँ भन्दाखेरि है त,
अब वेबसाइट ठुल्ठुलो वेबसाइटहरू कसरी कम्प्लेक्स छ, कसरी राम्रो हुन्छ भने त्यसमा त्यो बढीभन्दा बढी टुक्रा, हाम्रोमा हेर्नु त कतै 4-5वटा टुक्रा मात्र छ, यसमा हेर्नु त कति टुक्रा छन् है। यो होल टुक्रा भयो, टुक्राको फेरि टुक्रा छ, टुक्राको फेरि सबै है, जो बोर्डरहरू देख्नु भएको छ यो सबै टुक्राहरू होइन। टुक्रा फेरि यहाँ हेर्नु त यो भित्र फेरि अर्को टुक्रा छ, अर्को टुक्रा छ, अर्को टुक्रा छ, यसमा छ होइन, यसमा छ, यसमा छ भन्नाले ठुल्ठुलो कम्प्लेक्स युआईहरू कसरी बन्दो रहेछ होइन। त्यो टुक्रालाई मसिनो मसिनो के है, एकदम स्टनिङ भन्नाले टुक्रा पारेर मात्र राम्रो हुने होइन, बढी टुक्रा जति बढी टुक्रा होला होइन त्यति बढी के होला, तपाईँको त्यो एरेन्जमेन्ट गर्दा त्यति चाहिँ राम्रो चाहिँ युआई भनौँ। फेरि त्यो टुक्रालाई चाहिँ म्यानेज गर्न फेरि त्यत्तिकै च्यालेन्ज छ, तर यदि राम्रो स्किल छ भनेपछि त्यो सबै टुक्राहरू राम्रोसँग हामीले के गर्न सक्छौँ, एउटा राम्रो युआई चाहिँ बनाउन सक्छौँ। त्यही भएर ठुल्ठुलो तपाईँले प्रोजेक्ट हेर्नुभयो फ्रन्ट एन्डको भनेपछि त्यो डिपभित्र डिपभित्र डिप्टै भएर गयो होइन। यहाँ जस्तै डिप होला, डिपको भित्र फेरि डिप छ, डिपको भित्र फेरि डिप छ भन्नुको मिनिङ बढी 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 बक्सहरू, एक बक्सभित्र अर्को बक्स, अर्को बक्सभित्र अर्को बक्स छ। जस्तै फर इक्जाम्पल एउटा कन्टेनर छ होइन, जस्तै म इक्जाम्पल देखाउन खोजेँ, भन्नु कता भयो, जस्तै वाइट बन भन्ने एउटा छ अनि यसमा मैले के गरेँ भन्दाखेरि एकदम स्लो छ है। ओ ल यसमा के गरेँ भन्दाखेरि म एउटा इक्जाम्पल बताउन गइरहेको है। जस्तै एउटा कन्टेनर छ अरे फर इक्जाम्पल होइन, यो कन्टेनर छ अरे है, कस्तो चित्र भयो होइन। जस्तै यो कन्टेनर छ अरे होइन। अब यसमा मैले केही चिज हाल्नु छ अरे, एउटा पिस हाल्नु छ अरे होइन, यस्तो पिस हाल्नु छ अरे होइन, सोलिड पिस है, लिक्विड होइन, सोलिड चाहिँ पिस हाल्नु। अब यो यसमा हाल्यो भने अब यो यत्रो यस्तो हाल्यो भने कसरी अट्ला, यसरी अट्ला होइन, यसरी अलिअलि मिल्न त मिलेन, अलिकति बुझ्नु भन्नाले त्यो स्पेसहरू रह्यो। यदि यसलाई चाहिँ यसमा फिट गर्नु छ भनेपछि यो चाहिँ ब्राउजर है, यो बाहिरको के भयो, ब्राउजर भयो। यो भनेको कन्टेन्ट भन्नाले हामीले चाहिँ एचटिएमएल कोड लेख्छ भन्नाले एउटा होल टुक्रा हालेर है त्यसलाई राम्रोसँग अलाइटमेन्ट होइन, अलाइन चाहिँ त्यसलाई राम्रोसँग फिट चाहिँ नगर्न सक्छ। कसरी यदि अझ यसलाई के गरे हामीले टुक्रा टुक्रा पारेर, ल फर इक्जाम्पल मैले चाहिँ ल 2टा टुक्रा मात्र पारेँ। अब यो एउटै टुक्रा हाल्नुभन्दा 2 टुक्रा हाले अझ सजिलो होला नि है। 2 टुक्रा हाले कस्तो होला, 2 टुक्रा हाले यस्तो होला होइन। जस्तै 2टा छ भनेपछि ल यसरी हालेर एउटा टुक्रा है, अझ राम्रोसँग गयो, फेरि गएन कि राम्रो, यहाँ स्पेसहरू बचेछ होइन। फेरि के गरेँ भन्दाखेरि 2 टुक्रा गरेँ होइन, फेरि 4वटा या 6वटा यस्तो गरेर है। यो ब्राउजर, यो भनेको कन्टेन्ट हो होइन। अझ राम्रोसँग छ भने अब ठिक ठिक त भयो होइन, यसरी 6वटा टुक्राहरू यसरी बस्ला, यसो यसो बस्ला, तर अझै नै स्पेसहरू रहेको थियो है। यस्तो यस्तो बिचमा अलिकति स्पेसिङ होला भन्नाले अघिको एक टुक्राबाट इमेजिन गर्नुहोस् त है, अघिको एक टुक्राबाट 6 टुक्रा अझ राम्रोसँग भयो नि त। सबभन्दा राम्रो यो कन्टेनरमा, जस्तै यो एउटा के भन्छ यसलाई, साइन्सको भाषामा के भन्छ यसलाई भुलेँ है। त्योमा सबभन्दा राम्रो चिज के जान्छ हाम्रो, वाटर होइन। वाटर गयो भने त एउटा स्पेस रहँदैन नि त, सोलिडको टुक्राहरू चिज हाल्यो भने त्यहाँ अलिकति स्पेस रहन्छ होइन। सबभन्दा बेस्ट तरिका भनेको के हो, वाटर होइन। वाटर हाल्यो भने त पुरै यहाँ होइन एउटा स्पेस रहँदैन, ठ्याक्क त्यो कन्टेनर जस्तै चाहिँ फिट हुन्छ होइन। त्यो वाटर बनाउने भन्नाले अब वाटर जस्तो त हुँदैन, बनाउन सक्यो भने राम्रो। भन्न खोजेको मिनिङ के, हाम्रो जुन डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ बढीभन्दा बढी, अब फेरि बढीभन्दा बढी भनेर सुरु त्यो सानो एप्लिकेसन या त्यस्तोमा नि 10 टुक्रा पाऱ्यो भने राम्रो हुन्छ भनेर होइन। भन्नको मिनिङ इट डिपेन्ड के, फेरि कन्टेन्ट कस्तो छ। ठुलो लार्ज कन्टेन्ट छ भने चाहिँ सानो टुक्रा भयो त अटिहाल्छ नि त, यसमा समस्या भएन। ठुलो टुक्रा छ भनेपछि त्यो त ठुलो टुक्रा अट्दैन, अटिहाल्यो भने भोलि त यो पो कन्टेनर यत्रो छ होइन, भोलिको दिन के हुन्छ रियल टाइममा प्रोजेक्टहरू तपाईँको जस्तै ठुलो साइटमा त ठिकै छ,
भोलिको दिन त्यो ब्राउजर यत्रोमा त अट्ला रे ल हैन, कन्टेनर हाल्यो ठिक्क अटेर, भोलि त यो कन्टेनर पो यत्रो हुन्छ, हाम्रो ब्राउजर त सानो नै हुन्छ नि त हैन। अब सानो भन्दा त्यो कन्टेनर अट्दैन हैन, त्यो अनुसारले के बनाउनु पर्छ, त्यो जुन हाम्रो कन्टेन्ट छ त्यसलाई अझ राम्रो टुक्रा टुक्रा पार्यो भने ठुलोमा नि ठिक छ फिट हुने। जस्तै पानी एक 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 5 लिटरको पानी छ अरे हैन, अब यस्तो जार छ अरे, यत्रो जार छ भनेपछि यसमा यो कन्टेनर यसमा हाल्यो भने यहाँसम्म यसरी फिट होला। अब हामीले यस्तो यो विड्थ बढी भएको जारले होइन, हामीले हाइट बढी भएको तर विड्थ सानो भएको है, यस्तो जारले नि यसमा यो 5 लिटरको हाल्यो भने पुरै चढ्छ होइन। पुरा रेस्पोन्सिभ तरिकाले भन्न खोजेको, भोलिको दिन हाम्रो ब्राउजर त यत्रै होला भन्ने छैन नि त। हामीले के गर्नुपर्छ, रेस्पोन्सिभ बनाउनु पर्छ। रेस्पोन्सिभ बनाउनुको अर्थ भनेको ठुलो ब्राउजर पनि होस् यत्रोमा नि है, अनि ट्याब्लेट भने यत्रो यत्रो हुन्छ त्यसमा नि होस्, अनि मोबाइल भने यस्तो हुन्छ होइन, यस्तो है, यस्तो नै होस्। त्यही भएर हामीले हाम्रो जुन डकुमेन्ट या जुन पेज छ त्यसलाई अझ राम्रोसँग 10-12वटा टुक्राहरू पार्यो भने भोलिको दिन के हुन्छ, सजिलो हुन्छ। जस्तै यहाँ हामीले इक्जाम्पल रियल वर्ल्डमा हेऱ्यो भने, हेर्नु त यसले रियल वर्ल्डमा कतिवटा टुक्रा पारेछ है। पहिला त एउटा टुक्रा पार्नु च्यालेन्जिङ कुरा, टुक्रा पार्ने भनेर त्यो जे पाए त्यो बनाउने होइन, त्यो लजिक त्यो रिजन हुन्छ कति टुक्रा पार्ने अनि कसरी गर्ने भन्ने कुराहरू होइन। टुक्रा बनाउनु नै छ भनेपछि त्यो काट्दिने भन्ने कुरा होइन, त्यसको लजिक हुन्छ। अनि त्यो टुक्रा पारिसकेपछि मिलाउन नै जान्नु सक्नुपर्छ, सिएसएस नै राम्रोसँग खेलाउन सक्नुपर्छ, नत्र त फेरि जस्तै बरु पो एउटा टुक्रा भयो त्यसलाई मिलाउन नसके के होला, एउटै टुक्रा लगायो भने त यताउता होइन, त्यो के भन्छ छरिँदैन नि त। अब टुक्रा त पार्यो, टुक्रा पार्यो भने राम्रो हुन्छ भन्यो, तर त्यो टुक्रालाई म्यानेज गर्न सकेन फेरि त्यो छरेर त्यो समाउन यो त्यसले ग्यादर गर्न राम्रोसँग भएन भने त्यो त पोखिन्छ नि त। अब पोख्यो भने कस्तो हुन्छ थाहै होला होइन। त्यही भएर एउटा टुक्रा पार्नु, कसरी टुक्रा पार्नु, कति चाहिँ पिस गर्ने, कतिवटा बक्स पार्ने भन्ने एउटा च्यालेन्ज छँदैछ भनेपछि त्यो बक्स त्यति टुक्रा पारेकोलाई राम्रोसँग कसरी अलाइनमेन्ट गर्ने भन्ने कुराहरू अर्को च्यालेन्ज छ होइन। यो दुइटै कुरोलाई हामीले चाहिँ हेर्छौँ एकदम बेसिकबाट है त। यसरी चाहिँ रियल वर्ल्ड एप्लिकेसनहरू अब हाम्रोमा एउटा होल टुक्रा भयो भने बडीको टुक्रा हो, अनि बडीभित्र एउटा यो माथि एउटा हेडिङ 2टा, एउटा यो माई हेडिङ भने तेस्रो, एउटा बटन 4, एउटा यो इनपुट 5 र अर्को टेबल 6। टेबलभित्र फेरि 3वटा टुक्रा छ होइन, 7, 8, 9वटा टुक्रा छ है। यतिको केही गरेको छैन, 9वटा रियल टाइममा कतिवटा होला इमेजिन गर्नुहोस् होइन। अब यो कसरी गर्ने भन्ने कुराहरू क्वेसन आउन सक्छ है। ओके, आदित्यजीले ह्यान्ड रेज गर्नुभएको हो? छैन त, यता ह्यान्ड देखिन्छ त्यही भएर ढुकेर भयो होला। ए ल ठिक छ। त्यो ब्लक चाहिँ कसरी बनाउनु भएको थियो अघि? हजुर देखाउनु, ब्लक कसरी देखाउनु भएको थियो अघि त्यसबाट? ए म अहिले आउँछु त्यसमा, म अहिले आउँछु है, त्यो सबै कुरा भन्छु, चिन्ता नलिनु होइन। मैले जस्ट त्यहाँ थ्योरिटिकल कन्सेप्ट दिन खोजेको मात्र है त। अहिले देखाउँछु म सबै कुराहरू के हो भन्ने, किनकि मैले कोड पढाएको छैन, अब फेरि कन्फ्युज हुन्छ कि यो बनाए के हो भन्ने कुराहरू। म सबै आउँछु है त बिस्तारै। ओके, अब यो म कहाँ पुगेको थिएँ भन्दाखेरि कसरी कतिवटा टुक्रा कतिवटा बक्स बनाउने कसरी भन्ने कुराहरू आउँछ। अब त्यो भनेको बिस्तारै त्यो एक्सपिरियन्सेसले आउने कुरा हो क्या, हार्ड एन्ड फास्ट रुल हुँदैन ल यति बक्स बनाउने। इट डिपेन्ड्स अपन मान्छेले गर्दा गर्दै जाँदाखेरि होइन। सबभन्दा सुरुमा जुन अघि मैले जुन एउटा रियल टाइम प्रोजेक्टको जतिवटा बक्स देखाएको थिएँ त्यस्तो बनाउन सकिन्न होइन तपाईँहरूले, किन भर्खरै सिकिराख्नु भएको छ। त्यो भने त एकदम हाई इन्ड डेभलपरले होइन, के बुझ भने ठुलै इन्डियाको डेभलपरले बनाएको कुराहरू होइन। अब सुरुमा कस्तो बनाउने भन्दाखेरि यसरी, जुन मैले अघि एउटा यस्तो यस्तो टाइपको बनाउने होइन, 10-12वटा टुक्रा भएको यस्तो यस्तो। पछि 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 एक्सपिरियन्स जाँदै गर्दाखेरि पछि आफै थाहा हुन्छ क्या त्यो के भन्छ सबकन्सियस। जस्तै चित्र बनाउन सिक्यो भने कस्तो ब्युटिफुल हुन्छ भन्ने त त्यो पछि त्यो के भन्छ आर्टिस्टको आफै भित्रबाट आउने हो नि त। सुरुमा पेन कसरी चलाउने होइन, चित्रहरू कसरी बनाउने, कसरी चाहिँ राम्रो बनाउने, अनि पछि पछि त्यो बनाउँदै जाँदा प्र्याक्टिस गर्दै जाँदा अनएक्सपेक्टेड चिज चाहिँ आर्टिस्टले बनाउँछ नि त। त्यो कसरी, उसको एक्सपिरियन्सेसले त्यो होइन, वर्षौँदेखि बनाउँदा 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 उसले चाहिँ समथिङ न्यू फाइन्ड आउट गर्दै जान्छ क्या। त्यही भएर बक्स मोडलहरू पनि के हुन्छ, सानसानो बनाउँदै जाँदा यहाँ चाहिँ 2 टुक्रा बनाउँदा राम्रो होला, त्यो के आफै त्यो सेल्फ क्रिएटिभिटी भने त्यही हो नि त। यहाँनिर 4वटा बनाउँदा ठिक होला, यो 4वटालाई बनाउँदा सिएसएसबाट यसरी अलाइन गर्दा ठिक होला भन्ने हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एकैछिन है त। हेलो
हेलो खगे ए क्लास लिन लाग्छ ए उ गर्न त समात्न त दुईको फ्रन्ट र ब्याक यसरी सुटिङ गरेर इन्डोर आउटडोर र इन्डोर नि कुन चाहिँ बेस्ट छ त चाहिँ सिलेक्ट गरिदिनु फ्रन्ट र ब्याक क्यामेरा चाहिँ कुन चाहिँ राम्रो छ भने खास गरी इन्डोरमा भित्र सुटिङ गरे है अहिले त अँध्यारो भइहाल्यो के अरे कुन त्यही पनि तँलाई जज गरे मोबाइललाई पनि पठाइदिए ल ल ओके त्यसरी चाहिँ डिपहरू बनाउने हामीले सुरुमा सानो प्रोजेक्टदेखि जान्छौँ पछि त्यसमा एक्सपिरियन्स गर्दै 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 गएर चाहिँ ठुलो एप्लिकेसनहरू हामीले चाहिँ बिल्ड गर्छौँ है त ल यो भयो बक्स मोडलको थ्योटिकल कन्सेप्ट एकदम जिरोबाट गइरहेको छ है त ल अब यहाँ हेऱ्यो भने अलिकति मैले अघिको जुन हरेक बक्सहरूको टुक्रा टुक्रा यो अलिकति अब चाहिँ अलिकति रिलेट भयो जस्तो भयो है होइन यसमा नि के छ टुक्रा छ टुक्रा छ टुक्रा छ अब यो त एउटा एलिमेन्ट हो यो सबै एउटा एलिमेन्ट है त एलिमेन्ट अघि त एउटा एलिमेन्टको टुक्रा देखाएको जस्तै यो एलिमेन्ट छ नि त अब यो भनेको कस्तो भन्दाखेरि यो एलिमेन्टको नि यो जुन हेडिङ वान भन्ने छ यसको टुक्रा हो कि त्यो अघि त हामीले हरेक एलिमेन्टको टुक्रा हेऱ्यौँ अब एउटा एलिमेन्टमा कन्टेन्ट भनेको के हो अब म सबै आउँछु त यसमा कन्टेन्ट भनेको के होला यो चाहिँ एउटा एलिमेन्ट है त कम्प्लिट एलिमेन्ट त्यसको नि कति टुक्रा छ एउटा दुईवटा तिनवटा चारवटा टुक्राहरू हुन्छ त्यसको नि लेयरहरू भनौँ न टुक्रा भन्दा नि टुक्रा चाहिँ त्यो भयो बक्सहरू यसलाई टुक्रा भन्दा नि लेयरहरू भयो होइन यसको चाहिँ एउटा एलिमेन्टको के हुन्छ चारवटा हुन्छ म्याक्सिमम् है त मिनिमम चारवटा हुनु हरेक एलिमेन्टमा चारवटा हुनैपर्छ भन्ने छैन होइन जस्तै यसमा चाहिँ दुईवटा चिज छ अहिले म देखाउँछु दुईवटा छैन तिनवटा छ यसमा एउटै हो येल्लो देख्नु भएको छ नि त येल्लो कलर देख्नु भएको होइन त्यो छ अर्को कुरा भनेको कन्टेन्ट जुन बिचको कन्टेन्ट छ जस्तै यहाँ कन्टेन्ट देख्नुभयो नि त कन्टेन्ट त्यो छ होइन अर्को भनेको बोर्डर यो सानो भयो भने बोर्डर 1 पिक्सल भयो भने जस्तै अहिले त 1 पिक्सल भयो ल पहिले 1 होइन 10 पिक्सल गरिदिएर होइन यो चाहिँ तेस्रो भयो अब चौथो कुरा छैन यो प्याडिङ भन्ने छैन है के हो प्याडिङ मार्जिनमा सबै कुरा आउँछ भन्न खोजेको मैले कुनै पनि एलिमेन्टमा एउटा मात्र चिज हुनसक्छ है एउटा मात्र एक या एक भन्दा बढी चिज नै हुनसक्छ दुई चिज हुनसक्छ तिन चिज नै हुनसक्छ चार चिज नै हुनसक्छ तर एउटा चिज हुन्छ एउटै चिज नै नभएको एलिमेन्ट त हुन्छ एम्टी एलिमेन्ट भन्छ त्यो खास गरी पछि जाभास्क्रिप्ट हामीले त्यो युज गरेको एम्टी एलिमेन्ट भनेको के भन्दाखेरि जस्तै एउटा पेजमा के छ एलिमेन्ट छ अरे फर इक्जाम्पल एच1 भन्ने छ अरे है एच1 छ तर यसमा केही छैन क्या कन्टेन्ट नै छैन अब यो त यता त देखिन्छ र छैन नि त होइन तर इन्सपेक्टरमा हेऱ्यो भने एच1 भन्ने छ तर यसमा फेरि एउटा कन्टेन्ट छ है नत्र यो एउटा कन्टेन्ट नि हामीले हटाउन सक्छौँ डिफल्ट एउटा कन्टेन्ट आउँछ गऱ्यो भने हो है केही छैन भन्नाले यो चारवटा कुरामा चारवटा कुरा न कन्टेन्ट छ त्यसमा न प्याडिङ भन्ने छ न बोर्डर भन्ने छ न मार्जिन अब के कन्टेन्ट हो के प्याडिङ हो के बोर्डर हो के मार्जिन हो यसमा चाहिँ आउँछ है त ल सबभन्दा सुरुमा बुझ्ने है अब मैले यो सबै कुराहरू हटाएँ ल है अब बेसी भएन अब मैले एउटा एलिमेन्ट लेखेँ है त सन भन्ने लेखेँ हेडिङ 1 भन्ने लेखेँ है ल जब मैले सिधै रिफ्रेस गरेँ भने यो भयो अब यसको मैले यो नि हटाइदिएँ है आउँछ है त यसमा एकैछिनमा ल हेडिङ 1 भन्ने छ यो अब यसमा के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा यो एउटा एलिमेन्टको स्ट्रक्चर भनेछौँ होइन त्यसको डिफ्रेन्ट लेयरहरू भनेछौँ होइन सबभन्दा सुरुमा कन्टेन्ट भनेछ कन्टेन्ट भने के होला यो छ नि त यो जुन यो कुनै पनि ट्यागमा जुन कन्टेन्ट जुन लेखा हुन्छ त्यो चिज भन्नाले जे कुराहरू एपिरियन्स हुन्छ जस्तै इमेजमा त त्यो यस्तो अक्षर त लेखिँदैन इमेजको लागि कन्टेन्ट के होला त्यो इमेज भन्ने होला होइन इमेज भन्ने जुन सोर्समा दिँदा त्यो होला त्यसको लागि कन्टेन्ट भन्नाले कुनै पनि ट्यागको जे कुराहरू रेफरेन्स अपिरियन्सेस हुन्छ त्यो भने त्यसको के भयो त्यो भने त्यसको कन्टेन्ट भयो होइन ओके अनि त्यसपछि
कन्टेन्ट भने त्यो बुझ्नु भएन, कुनै पनि एलिमेन्टको जुन एपियरेन्सेस ब्राउजरमा देखिने कुरा हुन्छ त्यो भने कन्टेन्ट भयो। अब यसको वरिपरि प्याडिङ छ है, प्याडिङ छ। अब यो अलिकति बुझाउनु भन्दा पहिला अलिकति म यसलाई रियल टाइम चिजसँग म रिलेट गर्न खोज्छु है त, अलिकति बुझ्न चाहिँ तपाईँहरूलाई सजिलो होला है। पहिला मार्जिन प्याडिङ यो भन्दा नि अलिकति यसको रियल टाइम एउटा भन्छ, रियल टाइमसँग हामीले रिलेट गऱ्यो भने अझ अलिकति बुझ्न सजिलो हुन्छ सुरुमा है। पछि थाहा पाइसक्यो भने त्यो रियल टाइमसम्म त्यो रिलेट गर्नु पर्दैन, सुरुमा बुझ्दाखेरि। फर इक्जाम्पल के मान्ने भन्दाखेरि कन्टेन्ट भनेको हाम्रो घर छ अरे, मान्ने यो घरको एरिया होइन, घर कन्टेन्ट भनेको घर होइन। अब घरको वरिपरि अलिकति स्पेसिङ हुन्छ नि त, चारैतिर हुन्छ भन्ने छैन, जरुरी छैन। जस्तै गाउँघरमा त हुन्छ, अलिकति काठमाडौँको ठाउँमा अलिकति स्पेसहरू कम हुन्छ, एकदम एउटा घरसँग अर्को घर होइन टाँसेर भएको हुन्छ, वरिपरि स्पेसै नहुनसक्छ। तर हामी त्यस्तो एक्सेप्सनल केस लिइरहेछौँ, हामीले के लिइरहेछौँ, एउटा जर्नल केस, अलिकति घरको वरिपरि स्पेस चाहिँ भइहाल्छ होइन। ल ठिक छ, यो घर मान्ने कन्टेन्ट भनेको, अनि घरको वरिपरि अलिकति स्पेसिङ छ होइन। घरको वरिपरि स्पेसिङ भएकोलाई के मान्ने, प्याडिङ मान्ने, बुझ्ने है त। घरको वरिपरि जो स्पेस हुन्छ अलिकति यहाँ भन्दा नि अलिकति रियल टाइममा सोच्ने, एउटा घर छ, आफ्नो घरको वरिपरि स्पेसिङ, त्यो भने प्याडिङ। अब घरको वरिपरि अलिकति स्पेसिङ भयो के हुन्छ, घरको वरिपरि अलिकति बर्डर होला। अब होला कसैको घरमा बर्डर नहोला, तर जनरली मैले यहाँ जनरल केस लिएको है त, जनरली सिटीतिर अलिकति बर्डर भइहाल्छ होइन। अब त्यो बर्डर भनेको बर्डर नै हो फेरि है, यहाँ नयाँ कुरा छैन। घरको वरिपरिको स्पेसिङलाई मात्र प्याडिङ, यो भने नयाँ ठाउँमा। अब घरको वरिपरि के हुन्छ, बााउन्ड्री हुन्छ होइन, त्यसलाई चाहिँ बर्डर भन्ने होइन। अनि त्यो बर्डरभन्दा बाहिर नि, अब ठिक छ कसैको के होला, यो बर्डरसँगै चिप्केको होला अर्कोको घर होइन। अब त्यस्तो म लिइरहेको छु, म जर्नल कन्सेप्ट लिइरहेको छु। अलिकति के छ मान्ने, हाम्रो घरको बर्डरको वरिपरि नि अलिकति स्पेसिङ छ मान्ने के है, हुन्छ नि त। घरको त्यो अगाडि यहाँ चाहिँ त्यो रोड छ अरे होइन, अनि रोडको टचमै घर हुन्छ भन्ने छैन नि त। रोडभन्दा अलिकति भित्र बााउन्ड्री छ, त्योभन्दा अलि बाहिर चाहिँ स्पेसिङ छ होइन। त्यो भनेको के मान्ने, के बुझ्ने, मार्जिन भनेर मान्ने। बााउन्ड्रीभन्दा बर्डरभन्दा बाहिरको एरिया अलिकति स्पेसिङ छ भने त्यो भने मार्जिन, बााउन्ड्रीभन्दा भित्रको स्पेसिङ छ भने त्यो प्याडिङ, अनि बााउन्ड्री भने के भयो, बर्डर भयो, अनि जुन घर हो घर भने के भयो, कन्टेन्ट भयो। बुझ्नुभयो, यहाँसम्म केही कन्फ्युज छैन है, सजिलो छ नि रिलेट गर्नु है त। बक्स मोडल, घर भनेको कन्टेन्ट भयो है, अनि घरको वरिपरिको स्पेसिङ अलिकति हुन्छ नि त, कहाँ, घरको भन्दा बाहिर र बोर्डरको भन्दा भित्रको है त। घरभन्दा बाहिर र बोर्डरभन्दा भित्रको स्पेसिङ भनेको प्याडिङ भयो, अनि जुन बााउन्ड्री छ, बााउन्ड्री भने के भयो, बोर्डर भयो, अनि बोर्डरभन्दा बाहिर नै अलिकति स्पेसिङ छ भने चाहिँ के भयो, हाम्रो मार्जिन भयो। यो भयो जनरल एउटा घरको चाहिँ एक्सेप्सन। अब के हुन्छ, काठमाडौँमा के हुन्छ, घरहरू प्रायः जस्तो घर होला, घरको वरिपरि अलिकति स्पेस होला, सायद कसैको घरमा बोर्डर नहुन सक्छ होइन, हुनैपर्छ भन्ने छैन कम्पलसरी है, नहुन सक्छ। त्यस्तो केसमा के होला, कन्टेन्ट प्याडिङ, अनि बोर्डर छैन, बोर्डर नै छैन, अब मार्जिन हुने कुरै भएन किनकि स्पेस कम भयो। अब कसैको हुनसक्छ कन्टेन्ट हुनसक्छ, घर हुनसक्छ, घरको वरिपरि स्पेस हुनसक्छ, अलिकति बााउन्ड्री हुनसक्छ, तर बाहिर स्पेस नहुनसक्छ होइन। जस्तो सुकै कति बेला कसैको घरै घर हुनसक्छ, वरिपरि स्पेस नै छैन अरे ल होइन, प्याडिङ नै छैन, बााउन्ड्री त हुने कुरै भएन, अनि मार्जिन त झनै परको कुरा भयो होइन। जस्तो सुकै केस हुनसक्छ है। यो भयो सिएसएस बक्स मोडल। यो किन भनेको भन्दाखेरि अब यहाँ म रियल टाइममा आउँछु है त। जस्तै यसमा मैले इन्सपेक्ट गरेर हेर्छु है त। अब यहाँ अलिकति बुझाउँछु, मैले यसमा के गरेँ भन्दाखेरि स्टार गरेँ। स्टार किन गरेको अहिले आउँछु है त। ल यति गरेर नै थाहा हुन्छ है। ल 0 छ। अब अहिले H1 भन्नेमा के छ भन्दाखेरि एउटा कन्टेन्ट मात्र छ, घर मात्र छ होइन, घरको वरिपरि स्पेसिङ नै छैन, भन्नाले के हो, प्याडिङ छैन, अनि घरको वरिपरि बााउन्ड्री नै छैन, त्यो भने के हो, बोर्डर, अनि घरको वरिपरि त्यो बोर्डरभन्दा वरिपरि नै स्पेसिङ छैन, जुन भने के हो, मार्जिन हो होइन। अब यसमा म थप्छु है त, मैले हिजो लेखेको थिएँ कुनै पनि ट्यागलाई ट्रिगर गरेर त्यसको नाम होइन, अनि के कर्ली ब्रेसेसहरू, अनि त्यसपछि के रुल सिएसएसको। ल यसमा मैले फर इक्जाम्पल मार्जिन भन्ने राखेँ, ल 20 पिक्सल। पिक्सल किन राखेको भन्दा अहिले आउँछु है त। मार्जिन भनेर थाहा पाउनु भयो, प्रोपर्टीको नाम भ्यालु है, हिजोको सिन्ट्याक्स मैले जुन भनेको थिएँ, यतातिर प्रोपर्टीको नाम, त्यो भने के, मार्जिन, मार्जिन भनेको के हो, त्यो बााउन्ड्री भन्दा बाहिरको स्पेसिङ,
अब यो भने साइजिङ पिक्सल भने कि आउँछु एक दिन भोलिको दिन या आजै टाइम भयो म साइजिङमा आउँछु पिक्सल मात्र दिन के हो भन्दाखेरि अहिले जनरल म सिम्पल भन्छु पिक्सल भनेको एउटा साइजिङको युनिट हो 20 भनेको त्यसको भ्याल्यु जस्तै रियल टाइममा हाम्रो रियल वर्ल्डको केही सिनेरियोज हेर्दाखेरि केही कुराहरू नाप्दाखेरि त्यसको युनिट हुन्छ होइन जस्तै लेन्थ नाप्दाखेरि सेन्टिमिटर मिलिमिटर किलोमिटर मिटर है माइल यस्तो हुन्छ भन्दाखेरि अब यहाँ एउटा पिक्सल भन्ने छ जुन चाहिँ धेरैले तपाईँको थाहा पाइसक्नु भयो पिक्सल भन्ने खास गरी यो जियुआईतिर काम हुन्छ होइन ट्याब्लेटमा कति पिक्सल भिडियो चाहिँ कति पिक्सलको छ होइन 10 फुल एचडी छ भनेपछि 1920 × 1080 एचडी मात्रै छ भनेपछि 1080 तपाईँको के अरे 1280 × 720 होइन त्योमा 1200 पिक्सल यस्तो होरिजेन्टली र भर्टिकल 720 पिक्सल छ भनेको होइन त्यो साइजिङको चाहिँ एउटा युनिट हो त्यति एक दिन आउँछ है त फेरि साइजिङको डिफ्रेन्ट अब यो एउटा त टाइपको मात्र साइजिङ भयो होइन जस्तै जनरल लाइफमा के हुन्छ साइजिङ धेरै हुन्छ नि सेन्टिमिटर मात्र हुन्छ र रियल लाइफ होइन किलोमिटर हुन्छ मिटर हुन्छ तपाईँको मिलिमिटर हुन्छ माइल हुन्छ अरू के हुन्छ नि धेरै त्यस्तै यहाँ नि धेरै 2-3वटा छ अब धेरै केसमा हामीले पिक्सल युज गर्ने हुनाले पिक्सल अरू चिज 2-3वटा अरू चिज छ त्यो एक दिन साइजिङको चाहिँ छुट्टै पढौँ है यो भने साइज दिएको कति दिएको 20 पिक्सल भन्नको मिनिङ यो घरको वरिपरि स्पेसिङ दिएको 20 पिक्सल अब घरको वरिपरिबाट सुरु गरेर यस्तो घरको वरिपरि बाहिरबाट नजाउँ भित्रबाट जाउँ होइन यो कन्टेन्टको वरिपरि भने के हो प्याडिङ हो भन्नाले घर त यो सधैँ छ घर भने के हो अहिले हाम्रो लागि यो हो नि त हेडिङमा भने अब यसको वरिपरि स्पेसिङ हो नि त पहिला मार्जिनमा पछि जाउँला भन्नाले त्यो त धेरै दूर हो त्यो भने के हो घरको वरिपरिको डाइरेक्ट स्पेसिङ भनेको प्याडिङ हो होइन प्याडिङमा 20 पिक्सल पिक्सल भनेको के हो मैले भनिसकेँ है अब यति गरेँ है त यति गरेर मैले रिफ्रेस गरेँ भने अब हेर्नु त अलिकति वरिपरि स्पेसिङ भयो होइन किनकि हामीले घर एउटा गरेँ घरको वरिपरि अलिकति स्पेसिङ राख्यौँ अब त्यसलाई हेर्दाखेरि म यहाँ इन्सपेक्ट एलिमेन्टबाट हेर्दैछु होइन किन हेर्दैछु भन्दाखेरि एउटा कुरा देखाउनलाई के कुरा भन्दाखेरि जस्तै मैले यहाँ H1 मा होभर गरेँ अघि हेर्नु त यहाँ अब यो अस्ति नै अलिकति भनेको थियो होला है भनिसु र यो डेभलपर टुल्सको बारेमा यता एचटिएमएल आउँछ यता सिएसएस आउँछ है अब यहाँ हेर्ने H1 मा मैले होभर गरेँ भने यसमा के सिएसएसहरू अप्लाई भएको छ भन्ने यता देखिन्छ क्या है यहाँ हेर्नु त H1 मा के अप्लाई भएको छ भन्ने कुरा देखियो के राखेको छु अहिले हामीले H1 मा प्याडिङ भन्ने राखेको छु अनि यता हेऱ्यो भने प्याडिङ भन्ने चाहिँ यो यदि मैले यो टिक भएको छ भन्नाले यो रुल अप्लाई भएको छ भने यदि मलाई यो रुल अप्लाई गर्नु छैन टेम्पोररी है त टेम्पोररीली यो अप्लाई गर्नु छैन एकछिन डिसेबल गर्नु छ भने यो अनचेक गरेर नै गयो प्याडिङ फेरि यहाँ त्यहाँ अनचेक गर्दै यहाँ हट्ने भन्ने कुरा होइन है त्यहाँ टेम्पोररी मात्र के यो डिबगिङ भन्छ कि भोलिको दिन केही रुलहरू काम गरिरहेछ कसरी काम गरिरहेछ यसरी अफ अन गर्न सक्छौँ है त ओके अन गरेँ अनि यहाँ चाहिँ जुनमा अहिले के छ प्याडिङ मात्र छ यसमा यसो होभर गऱ्यो भने जुन एउटा कलर देख्नुभयो भने के कलर देखेको छ पर्पल टाइपको होइन पर्पलै भन्छ नि यो कलरलाई होइन ओके पर्पल जस्तो कलर देखिएछ त्यो भनेको के हो प्याडिङ भन्ने है त बुझ्ने अब यो एउटा ब्राउजरको केस गरेको जस्तै मोजिलामा फायरफक्स चलाइरहेको छु होइन अब भोलिको दिन क्रोममा युज गर्नुभयो भने त्यहाँ पर्पल नहुन सक्छ अरू कलर हुनसक्ला अब म चाहिँ जनरली मोजिला फायरफक्स मोजिला नै चलाइरहेको हुन्छु त्यही भएर अब घरको वरिपरि अलिकति स्पेसिङ गरेँ अब घरको वरिपरि स्पेसिङ गऱ्यो भने अलिकति घरको वरिपरि बााउन्ड्री नै हालिदिउँ नि त होइन बोर्डर हालिदिउँ त्यसको लागि के गरेँ भन्दाखेरि बोर्डर भन्ने गरेँ बोर्डर भन्ने एक चिज छ एचटिएमएल चिजमा बोर्डरले के गर्छ भन्दाखेरि बोर्डर हाल्छ कुनै पनि एलिमेन्टको अब त्यसको 3वटा तरिका छ अहिले त्यसमा डिटेलमा जाउँला पहिला बोर्डरले बोर्डर हाल्छ मात्र बुझ्यो हामीले फर इक्जाम्पल 5 पिक्सलको होइन जस्तै हामीमा डिपेन्ड हुन्छ नि त घरको बााउन्ड्री कति मोटो कति चाहिँ त्यो चाक्लो त्यो विड्थ कति बढी बनाउने भन्ने त्यो हाममा धेरै मसिनोले गर्न सक्छौँ अलिकति पैसा राम्रै छ भने चाहिँ अलिकति मोटो वाल हाल्न सक्छ ल फर इक्जाम्पल मैले के गरेँ भन्दाखेरि 5 पिक्सलको हालेँ है त 5 पिक्सलको के गरेँ मैले वाल हालेँ त्यसपछि यसको वालको टाइप्स हो है यो भने सोलिड भने कि कस्तो वाल लगाउने भन्ने अहिले आउँछु म यसमा डिटेलमा बोर्डर पढ्छु हामी अनि त्यसपछि वालको कलर दिएँ अब बााउन्ड्री लगायो भने त बााउन्ड्रीमा कलरहरू गर्छौँ नि त घरको बााउन्ड्री कसैको छुट्टै कलर हुन्छ होइन जस्तै म यहाँ चाहिँ ल भोइलेट कलर दिएँ है त है कलर दियो भने अब यहाँ हेर्नु त रिफ्रेस गर्छु म है घर भयो घरको वरिपरि के छ स्पेसिङ छ होइन जस्तै एकछिन है त बााउन्ड्री र घर मात्र भएको भए कस्तो हुन्थ्यो बााउन्ड्री र घर मात्र राख्छु भित्रको वरिपरि स्पेसिङ भनेको प्याडिङ हो प्याडिङलाई एकछिन डिसेबल गर्छु है त म
है। बााउन्ड्री र घर चिप्क्यो कि नै वरिपरि हैन, टक्कै चिप्केछ। किन? घरको वरिपरि स्पेसिङै छैन, किनकि यहाँ डिसेबल गरेको छु मैले। स्पेसिङ राख्यो भने प्याडिङ भन्ने जुन कन्सेप्ट छ त्यो राख्यो भने वरिपरि के भयो, स्पेसिङ भयो हैन। अब कहाँसम्म पुग्यो, हामीले घर बनायो, घरको वरिपरि स्पेसिङ राख्यौँ, अनि घरको वरिपरि बााउन्ड्री नै हाल्यौँ, अनि बााउन्ड्रीको कलर पनि दिइहाल्यौँ हैन। भोइलेट कलर मलाई यस्तो वाल चाहियो अरे हैन। अब घरको कलर नै दिन सक्छौँ। घरको कलर दिनलाई के, फर इक्जाम्पल मलाई घरको नि कलर दिनु छ अरे। घरको कलर दिनु छ भनेपछि ब्याकग्राउन्ड कलरलाई कलर नभन्ने, घरको कलर भनेको यो भित्रको कलर है त। ओके, कलर दिएँ मैले। ल रेड टाइपको, यो रेड के भन्ने एउटा पर्पल टाइपको छ त्यो कलर दिएँ होइन। अहिले कालो छ ओ दियो भने पर्पल टाइपको के भयो, कलर भयो है। ओके, त्यस ल घरमा कलर नि लगाएँ, अलिकति वरिपरि स्पेसिङ नि दिए, बााउन्ड्री नै लगाएर बााउन्ड्रीको के गरेँ, कलर पनि राखेँ। अब अलिकति मलाई घरको वरिपरि अलिकति स्पेसिङ राख्नु छ भनेपछि अब हामीले के युज गर्छौँ, मार्जिन भन्ने है। यसको तल गएँ मैले मार्जिन भन्ने राखेँ। अब यसमा नि साइजिङ दियो, मार्जिन प्याडिङ भनेको साइज हो, बोर्डर पनि साइज हो है। अब मार्जिन 20 पिक्सल गरेँ मैले। यहाँ रिफ्रेस हेरेँ भने बााउन्ड्रीको वरिपरि स्पेसिङ आएकै आएन है, आएको छ नि त होइन। बााउन्ड्रीको वरिपरि के आएको छ, स्पेसिङ आएको छ है। अब यहाँ हेऱ्यो भने अब हेर्ने त दुईटा कलर देखिन्छ, एउटा पर्पल व्हाइट, जो सबभन्दा बिचमा व्हाइट देखेको छ नि त, त्यो भने के भयो, घरको स्पेसिङ भयो। भले घर यति बनाएको छौँ, घरको स्पेसिङ भने कहाँ हो, यो जति व्हाइट देखिरहनु भएको छ नि त, लेफ्टदेखि राइटसम्म हेर्नु है त। अहिले त घर फेरि एउटा क्वेसन आउँछ, घर त यत्रै छ, यहाँदेखि यहाँ किन स्पेसिङ आयो, अहिले आउँछ है त नेक्स्ट लाइनमा। सबभन्दा पहिला मैले बक्स साइजिङ, बक्स मोडल पढेँ है। घर त यत्रै छ, यहाँसम्म ओपन छ नि त, त्यो भनेको घर बस्ने स्पेसिङ हो कि डिफल्ट। घर हामीले यत्रै लगाने, त्यो चाहिँ स्पेसिङ। अनि घरको वरिपरि स्पेसिङ भनेको के छ, पर्पल भन्ने छ, जुन पर्पल कलर देखिनु भएको छ नि त, त्यो भने के भयो, प्याडिङ भन्ने भयो। अनि त्यसपछि अलिकति के छ, यो भोइलेट कलरको के छ, बााउन्ड्री छ, जुन भने के हो, सिएसएसमा बोर्डर भन्ने हो। जस्तै बोर्डर मैले एकछिन डिसेबल गरेँ भने होइन, बोर्डर आयो। अब के छ, यहाँ घरको वरिपरि नै स्पेसिङ छ, अनि घरको भित्र नै स्पेसिङ छ भन्नाले बााउन्ड्री भन्दा जो बाहिरको स्पेसिङ छ त्यो पनि छ होइन। अनि त्योभन्दा भित्रको हाम्रो अलिकति स्पेसिङ छ। बिचमा बोर्डर हाल्यो भने बोर्डर चाहिँ कहाँ बस्छ, प्याडिङ र मार्जिनको बिचमा बस्छ। यो कन्फ्युजन है त, कन्फ्युज नहुने है त। जस्तै अब प्याडिङ र मार्जिनको बिचमा त बस्छौ भने मैले एकछिनलाई प्याडिङ हटायो भने अब कसको बिचमा बस्ला, अब घर र तपाईँको मार्जिनको बिचमा। किन प्याडिङ भयो, प्याडिङ बिचमा आउँछ। प्याडिङ छैन भने चाहिँ अब घर पछि के आउने भयो, सिधै बााउन्ड्री आउने भयो। भन्नाले मैले घर बनाएँ, मेरो घरको वरिपरि स्पेस राख्ने नै ठाउँ छैन भनेपछि अब मैले त सक्दैन नि त। अब मैले के गर्छु, सिधै चाहिँ बााउन्ड्री लगाइदिन्छु होइन। अब भोलिको दिन बााउन्ड्री नै लगाएन र त्यो पनि स्पेसिङ छैन र, ल अब के होला, मार्जिन मात्र होला। भने घरको बाहिरको एरिया जुन चाहिँ हाम्रो हुँदैन नि त, जस्तै घरको बाहिरको अलिकति रोडको सरकारी भन्नाले त्यो पब्लिक सम्पत्तिमा, हाम्रो भने कहाँसम्म भयो, बााउन्ड्री, अनि बााउन्ड्रीको भित्रसम्म मात्र भयो नि त हाम्रो एरिया भने। घरको वरिपरिको एरिया भने हाम्रो हुने भयो होइन। ओके, बााउन्ड्री लगाएँ मैले। ल घरको वरिपरि स्पेसिङ गरेँ है। यो यसरी चाहिँ बक्स मोडल, सिएसएस बक्स मोडल भने जुन चाहिँ एउटा एलिमेन्टको जुन चाहिँ एकदम फन्डामेन्टल बुझ्न चाहिँ जरुरी। ओके, यहाँसम्म कसैले केही कन्फ्युज, केही क्वेरिजहरू, केही डाउटहरू? हेलो हजुर सर, के छैन? अगाडि याद छ, हल्का मिस भयो, केही छुटेको थियो र इम्पोर्टेन्ट। कहिले? अघि आधी घन्टा अगाडि हल्का मिस भयो, केही छुटेको थियो र इम्पोर्टेन्ट। ए तपाईँको चाहिँ मिस भएको भन्न खोजेको? हजुर केही छैन, यति हो आज पढाएको भने यही यति। यसरी मैले एकदम डिटेलमा, यो भने एकदम बेस भने मेन चिज हो। यो बुझेन भने पछि धेरै कन्फ्युज हुन्छ कि स्टुडेन्ट, त्यही भएर यसमा एकदम टाइम लगाइरहेको छु म। त्यही भएर त्यही नि छुट्टिहाल्यो भने भिडियो छँदैछ, भिडियोमा साँझतिर अपलोड गरिदिन्छु, त्यो भिडियोमा चाहिँ हेर्नु है त। त्यही भएर ब्याकअपको लागि भिडियो छँदैछ, चिन्ता लिनु परेन। कसैको बाइद केही छुटेछ होइन, लाइट गएछ त्यस्तो भनेपछि ढुक्कसँग है। ल आज पढाएको भन्दाखेरि यहीले डिटेलमा यो। अनि एउटा अर्को कुरा भन्छु, जुन चाहिँ के भन्छु भन्दाखेरि, जस्तै घर त मैले यत्रैमा लगाएको छु नि त होइन। यो हेडिङ 1 भने
तर यसको स्पेसिङ हेर्नु त यहाँसम्म खाएको छ, यहाँसम्म हेर्ने है त, पर्पल कलर कहाँ बसेछ, यहाँ बसेछ। अब यही कुरा अर्कोमा गर्छु, पहिला अर्कोमा गर्छु अनि त्यसपछि भन्छु किन भयो भन्दा त्यो नयाँ टर्म पर्छ। यो कुरा यहाँसम्म बुझ्नु भएन, बक्स मोडल भने कसरी काम गर्दो रहेछ, के हो, प्याडिङ, मार्जिन, बर्डर भने धेरैले कन्फ्युज हुन्छ नि, प्याडिङ र मार्जिन जस्तै। अब यहाँ हेर्ने त, म बर्डर एकछिनलाई हटाउँछु अनि एउटा मात्र कुनै एलिमेन्टको वरिपरि स्पेसिङ दिनु छ अरे हैन। प्याडिङ दिए, अलिकति वरिपरि स्पेसिङ हैन, ठिकठाक त्यत्रै स्पेसिङ है त, यहाँसम्म छ। अब प्याडिङ नदिएर मार्जिन नै दिए, त्यत्रै स्पेसिङ भयो। धेरैको क्वेरिज के हुन्छ भन्दाखेरि हैन, प्याडिङ दिए नि त्यत्रै भइरहेछ, साइज त्यही हुनु पर्यो है त, हेर्ने है वरिपरि स्पेसिङ। अनि यो हटाएर अरे के अरे मार्जिन दिए, त्यत्रै स्पेसिङ भयो, यो हटायो, त्यो हटाएर प्याडिङ 20 पिक्सल दिए, त्यो पनि वरिपरि स्पेसिङ सेम राख्यो। के हो त नि फरक, दुईटैको काम एउटै हुन्छ भन्ने कुराहरू डाउट हुन्छ। त्यही भएर यो बक्स मोडल सिकाएको हैन। अब यो फेरि अझ क्वेरिज त्यही छ नि त हैन, कतिवटासम्म यो डिफ्रेन्स थाहा हुन्छ, कतिवटा यो दुईटा मध्ये एउटा दिँदा ठिकै हुन्छ हैन, कतिवटा त्यो म भन्छु अहिले, कतिवटा यो हैन एउटा स्पेसिक दिनै पर्छ। किन भन्दाखेरि अब म आउँछु है त, किन आउँछु त्यसमा, त्योभन्दा पहिला म एउटा अर्को चिज सानो बताउन खोजेँ। ल स्पान भन्दा नि ल यसो गर्ने, स्पानै गरिदिउँ ल, स्पान गरेर एउटा एलिमेन्ट हो, ल मैले हेडिङ 2 भन्ने गरिदिएँ, रिफ्रेस गरेँ है। अब यसमा नि त्यही चिजहरू गरिरहेको छु है त, म स्पान भन्ने गरेँ, मार्जिन 20 पिक्सल, प्याडिङ 20 पिक्सल, न त यहाँबाट कपी गरेँ नि CSS रुल्सहरू, ल यति गरेँ। तर एउटा यसमा एउटा चिज जोडिरहेको छु, किन त्यस्तो अहिले म भन्छु है त। जस्तै अहिले जोडेन, मैले यता गएर हेरेँ, एकछिन मार्जिन 0 प्याडिङ 0 हैन, ल हैन, त्यही जस्तै कलर नै दिदियो नि त, एकछिनलाई कलर दिदियो, ल कलर एफएफमा दियो, रेड भन्ने दिदियो मैले, एकछिन रेड यहाँ त्यही दिन्छ, अरे यही कलर दियो, सेम रुल्स है त दुईटैमा। तर हेर्ने त, यसले यहाँबाट यहाँसम्म खाएको छ स्पेसिङ हैन, खाएको छ नि त, त्यहाँबाट त्यहाँसम्म, हेर्ने त यसले यहाँबाट यहाँसम्म खाएको, भले यसको कन्टेन्ट सानो होस्, यसको नि कन्टेन्ट लगभग त्यत्रै छ, अलिकति त्यसभन्दा सानो भयो भने, तर यसले के गरेको छ, आफ्नो जत्रो स्पेस भन्नाले घर जत्रो भएको छ नि त हैन, घर जत्रो छ त्यत्रै स्पेसिङ हो। अनि त्यसको वरिपरि हामीले 20 पिक्सल भन्ने दियौँ, अनि बोर्डर नि 5 पिक्सल भन्ने दियौँ, अनि घरको बााउन्ड्रीको बाहिर नि मार्जिन भन्ने दियौँ हैन। तर यो र यो यसको डिफ्रेन्स किन यसले यहाँबाट यति हो नि त स्पेसिङ, यसको यो बााउन्ड्री जुन राइटमा छ, यो त यहाँनिर आउनु पर्थ्यो, यहाँ किन आएको, अनि ल यहीँ जाने भयो, रुल नै त्यस्तो, नियम नै त्यस्तो भयो, यसको किन गएन, यसले नि यहाँबाट यहाँ जानु पर्थ्यो, तर यहाँबाट यहाँ आयो भन्ने कुरा हुन्छ। यो दोस्रो कुरा, यी दुईटा कुरा मेन है। फर्स्ट कुरा के, बक्स मोडल भन्ने हैन, यो प्याडिङ भनेको के हो, मार्जिन भनेको के हो, बोर्डर भनेको के हो, वरिपरि एरिया भनेको के हो। अनि अर्को कुरा, यसमा एउटा कुरा छ, अहिले आउँछु त्यसमा, किन यो दोस्रो कुरा जुन अहिले पढाइरहेको छु त्यो जान्न जरुरी छ कि, त्यो इम्प्लिमेन्ट गर्नलाई है। अनि यसमा चाहिँ सानो स्पेस खाएको छ, आफ्नो जत्रो कन्टेन्ट चाहियो त्यो, अब कन्टेन्ट पढाउँछ है त, फर इक्जाम्पल तल्लोमा म कन्टेन्ट पढाउँछु, त्यो नि साइज बढ्यो हैन, एकछिन यो सेभ गरेँ, अहिले त्यत्रो कन्टेन्ट चाहिँ ठ्याक्क वरिपरि आफ्नो कन्टेन्टको अनुसार साइज लियो, अनि त्यसपछि अनि पल्ल 20 पिक्सल वरिपरि राख्यो है। अब म अलि कन्टेन्ट पढाएँ, अब हेर्ने त के गर्यो उसले, जत्रो कन्टेन्ट पढ्यो त्यो अनुसारको के गर्यो उसले, स्पेसिङ दियो है, वरिपरिको के गर्यो उसले, स्पेसिङ अलग्यो। किन यस्तो भएको भन्दाखेरि यस्तो किन भयो भन्दाखेरि यसको डिस्प्लेको टाइप हुन्छ क्या, के हो डिस्प्लेको टाइप, अब पढ्छौँ नेक्स्ट तपाईँको टाइटलमा। एउटा बक्स एलिमेन्ट पढ्नु भयो राम्रोसँग होइन, अनि अब चाहिँ के डिस्प्ले भन्ने, यो र त्यो लगभग एक आपसमा एकदम जोडिएको चिज, इन्टर रिलेटेड चिज भनौँ नि त एक हिसाबले
है। सिम्पल डिस्प्लेको यदि हामीले सिम्पल डेफिनेसन हेऱ्यौँ भने के भन्छ भन्दाखेरि डिस्प्लेले अब नामबाट नै क्लियर छ होइन। यसले के भन्छ भन्दाखेरि कुनै पनि एचटिएमएल एलिमेन्टहरू कसरी डिस्प्ले हुने भन्ने कुराहरू यसले के गर्छ एक हिसाबले के भन्छ त्यसको ठेक्का लिएको हुन्छ भनौँ त एक हिसाबले होइन। यसले चाहिँ ठेक्का के लिएको हुन्छ भन्दाखेरि हरेक एलिमेन्ट जति पनि एचटिएमएलमा एलिमेन्टहरू छन् तीहरू कसरी डिस्प्ले हुन्छन् भनेर ठेक्का लिएको हुन्छ। सुरुमा त आफ्नो तरिकाले डिस्प्ले हुन्छन्, जस्तै यो यसरी तरिका H1 भने यसरी डिस्प्ले भयो, यो यसरी भयो, ठेक्का लियो नि त यसले भने यसो भने। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई फर इक्जाम्पल यो चाहिँ के भन्छ ब्रोकरहरू होइन। हामीले यसलाई के गर्छौँ ल पैसा दिन्छ, पैसा दिनुको मिनिङ सिएसएस रुल दिन्छ होइन। डिस्प्ले त डिफल्ट यस्तो छ नि त होइन, डिस्प्ले के छ यस्तो छ डिफल्ट। अब यसलाई पैसा दिएर पैसा दिनुको मिनिङ म रियल टाइममा रिलेट गर्न खोजिरहेको छु है त। पैसा दिनुको मिनिङ सिएसएस रुल दियो होइन, त्यसरी होइन डिस्प्ले हुने भन्नाले यसलाई यसरी नगर या यसलाई नि कसरी गर, यसलाई यसरी गर्यो भने यसलाई नि यसरी गर भन्नाले पैसा दिए त्यसलाई पैसा दिएर जुन तैँले डिफल्ट जसरी त्यसलाई डिस्प्ले गराएको छस् नि त्यसरी नगराएर यसरी गर भन्ने कुराहरू हामीले दिन सक्छौँ। पैसा दिनुको मिनिङ सिएसएस रुल दिन सक्छौँ। हिजो नि मैले भनेको थिएँ डिफल्ट के हुन्छ एचटिएमएलको हरेक एलिमेन्टको डिफल्ट सिएसएस आउँछ हिजो भनेको थिएँ होइन मैले। जस्तै यसको के आउँछ डिफल्ट मार्जिन आउँछ के, मैले यहाँ स्टार नन गरेको छु, अहिले आउँछ स्टारमा। यो मार्जिन 0 किन गरेको स्टार भनेर, स्टार भनेको सबै एलिमेन्ट हो यो यहाँदेखि एचटिएमएलदेखि यहाँ सकिँदासम्म एचटिएमएलको जति पनि एलिमेन्ट हुन्छ त्यसलाई ट्रिगर गर्ने हो क्या। जस्तै अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो के सोध्दै हुनुहुन्थ्यो कसरी राख्नु भयो सबैमा बर्डर भन्ने। पहिला स्टार भन्ने बुझ्ने है त। स्टारले के गर्यो यो सबै जति पनि एलिमेन्ट छ नि त्यो सबैले ट्रिगर गर्छ। सबैमा के रुल दिनु छ भनेपछि स्टार गर्ने। अब जनरली यसमा एउटा रुल दिन्छ त्यो पछि पढ्छ है त त्यो, तर यसमा म अरू चिज दिन पाइरहेको छु। जस्तै कलर मैले ग्रिन दिनु पऱ्यो है। अब यहाँ अहिले ग्रिन त हुँदैन, किन हुँदैन यिनीहरूको आफ्नो स्पेसिफिक कलर दिएको छ नि त। जस्तै यो कलर हटा, यसलाई नि हटायो भनेपछि अब हेर्न ग्रिन हुन्छ, किन भयो ग्रिन। अब भोलिको दिन अर्को एलिमेन्ट लेखेर फर इक्जाम्पल होइन प्याराग्राफ लेखेँ यसमा नि केही लेखेँ भने चाहिँ यसको नि ग्रिन। यसले के गर्छ भन्दाखेरि जति पनि एलिमेन्ट छ नि सबैको सिलेक्ट गर्छ एकैचोटि। अब यो भनेको कसलाई मात्र सिलेक्ट गर्छ H1 भन्नेलाई, यो पेजभरि भएको H1लाई, यसले पेजभरि भएको स्पानलाई। तर स्टार भन्नेले के गर्छ, स्टार अलिकति डेटाबेस तपाईँले पढ्नु छ भने सिलेक्ट स्टार फ्रम टेबल भन्ने हुन्छ। स्टार भनेको कि त्यो टेबलमा भएको सबै सिलेक्ट गर भन्ने हो नि त स्टार भनेको। त्यही गरी स्टार भने यहाँ नि त्यही हो। स्टार भनेको सबै एलिमेन्टलाई सिलेक्ट गर्छ अनि त्यो भित्र जे रुल लेख्छ नि त। अहिले कलर लेखेर ल फर इक्जाम्पल प्याडिङ कलर नलेखौँ, कलर लेखेँ अरू नि लेखौँ, बोर्डर लेखेँ। अघि कसरी गर्नुभयो सबैमा भने बोर्डर लेखेँ मैले, बोर्डरको साइज दिएँ 1 पिक्सल सोलिड अनि ल ब्ल्याक गर्थ्यो गऱ्यो भने अब के गर्ला सबैमा बोर्डर राख्यो। अब यी दुईटामा गरेन किनकि यी दुईटाको आफ्नो बोर्डर छ। अरू बोर्डर नभएकोमा सबैले उसले के गर्यो बोर्डर थ्यो। फर इक्जाम्पल यिनीहरूमा बोर्डर छैन अरे, यी दुईटामा यसरी यसलाई कमेन्ट गरेर बोर्डर छैन भने यी दुईटामा नि बोर्डर राख्यो भन्नाले स्टारमा दिएको रुलहरू सबैमा इम्प्लिमेन्ट हुन्छ। अनि अघि यसमा के गरेको थिएँ मार्जिन 0 प्याडिङ 0 गरेको थिएँ भन्नाले यो पेजमा आउने जति पनि एलिमेन्टको डिफल्ट जे मार्जिन प्याडिङ हुन्छ नि डिफल्ट आउँछ भनेको थियो नि त, त्यो 0 गरेको थियो। अहिले अब 0 गरेन हटाएँ है त, यो नि हटाएँ, यो सबै हटाएँ, यो नि सबै हटाएँ है त। केही सिएसएस दिएको छैन है, एकैछिन यहाँ रङ भयो ल। एकछिन यो सबलाई हटाएँ मैले, सेभ गरेँ, केही छैन है त सिएसएस, एचटिएमएल मात्र छ। तर एचटिएमएल मात्र छ है, सिएसएस एउटा छैन। सेभ गरेँ रिफ्रेस गरेँ, तर यसमा डिफल्ट केही सिएसएस रुलहरू छ म देखाउन गइरहेको छु। H1 मा गएँ हेर्नु त येल्लो कलर छ येल्लो कलर। के हो येल्लो कलर, के भनेको थिएँ मैले येल्लो कलर के को हो अघि भनेको थिएँ मैले बक्स गर्दाखेरि के येल्लो कलर भने मार्जिनको मार्जिन। झक्कार के मात्र बोल्दै हुनुहुन्छ, अरूले नि बोल्नु पर्यो एकदम चुपचाप है सबै। के अलिकति अक्वर्ड भएर हो सबैजना है, फ्रेङ्कली भएर मजाले सोध्ने है त। इन्टरेक्टिभ क्लास बनायो भने अझै राम्रो है त सबैजना है। ल अब म स्पेसिफिक सोध्छु है त, नाम गरेर सोध्छु, सबैले ध्यान दिने होला। झक्कार केजी र अर्को को दुईजना बोल्नुहुन्छ खास गरी किशोरजी होइन, किशोरजी हो को। ओके अरू सबजना चुपचाप
ल ठिक छ अब म सोध्छु है त ल ठिक छ काकीजीले भन्नुभयो येल्लो कलर भनेको के भने थिए मार्जिन भन्ने होइन अब यसमा हेर्नु त हामीले सिएसएस दिएको यहाँ अघि एचमा क्लिक गर्दाखेरि यसमा सिएसएस दिएको छ भनेपछि यता आउँथ्यो नि त अहिले आएको छैन किन हामीले सिएसएस दिएको छैन त्यही पनि हामीले सिएसएस नदिँदा पनि के आएको छ सिएसएस आएको छ यहाँबाट के मैले बुझाउन खोजेको भन्दाखेरि कुनै पनि एचटिएमएल एलिमेन्टमा सबैमा आउँछ भन्ने छैन है डिफल्ट एचटिएमएलको के हुन्छ भन्दाखेरि केही चिजहरू सिएसएस आउँछ क्या जस्तै यसमा यो त मार्जिन त देख्नुभयो अर्को कुरा नै देख्नु भएको छ नि त जस्तै फन्ट वेट बोल्ड होइन अब यो बोल्ड छैन यो बोल्ड भने दुईवटा अर्को चिज देख्नुभयो तेस्रो कुरा यसको साइज होइन यसको साइज सानो छ यसको साइज ठुलो छ भन्नाले 0 हुनुपर्ने हो नि त डिफल्ट हामीले यताबाटै लेख्नुपर्ने हो हरेक चिज बेसिक दिनुपर्ने हो त्यही भएर बेसिक सिएसएस रुल्सहरू एचटिएमएलले डिफल्ट दिन्छ हामीले नलेखे तापनि होइन जस्तै कलर दियो अरे ब्ल्याकै किन हुनुपर्ने डिफल्ट ग्रिन हुनु पर्थ्यो नि त होइन किन ग्रिन भएन भने उसले डिफल्ट ब्ल्याक दियो कि है अनि यो भयो अब धेरै कुराहरू छ अरू कुराहरू यो भनेको देखिने कुराहरू भयो यसको डिस्प्ले अब डिस्प्लेमा म आएको छैन अहिले ब्लक किन यो यहाँबाट यहाँ डिस्प्ले यहाँसम्म किन विड्थले यसको यत्रो कन्टेन्ट भयो भने यसले यहाँसम्म स्पेसिङ लिएको छ नि त किनकि यो कुरा सेकेन्ड लाइनमा आएको छ नत्र यसको स्पेसिङ त यहाँसम्म थियो यो कुराहरू यसको पछाडि रेन्डर हुनु पर्थ्यो होइन तर भएको छैन किन अब यो किन यो डिस्प्ले भन्ने कुरा जुन डिफल्ट आएको धेरै कुराहरू डिफल्ट आएको हुन्छ यहाँबाट बुझाउन मैले खोजेको भन्दाखेरि डिफल्ट कुराहरू धेरै आएको हुन्छ त्यही भएर मैले के गरेँ भन्दाखेरि यता स्टार भन्ने लेखेँ स्टारले के गर्छ सबै एलिमेन्टमा सिलेक्ट गर्छ अब सबै एलिमेन्टको जो डिफल्ट होइन H1 मा मात्र आउँदैन जस्तै प्याराग्राफमा नि आउँछ जस्तै यहाँ हेर्नु त यो प्याराग्राफ हो नि त प्याराग्राफको माथि र तल येल्लो कलर देख्नु भएको छ होइन येल्लो कलर भनेको के भने मैले तपाईँको मार्जिन भन्ने जस्तै म एउटा अर्को लेख्छु अहिले त मार्जिन मात्र देख्नु भयो मार्जिन मात्र आउँछ सर भन्ने कुरा मार्जिन मात्र आउँदैन अर्को कुरा नि आउँछ जस्तै मैले 3 चोटि कपी गरेँ युएल भन्ने हामीले पढेछौँ होइन लिस्टहरू अब म युएलमा जान्छु है त युएलमा दुईटा कुरा आउँछ अब यहाँ दुईटा कलर देख्नु भयो नि एउटा येल्लो छ एउटा पर्पल छ म सोध्छु है चाहिँ क्वेसन ल शिवन्त गुरुङजी पर्पल भने के कलर हो के हो पर्पल भने हेलो बोल्न मिल्दैन भने टेक्स्ट गर्ने है त तर आन्सर चाहिँ दिनै पर्छ कसैको बोल्न मिल्दैन भने चाहिँ टेक्स्ट गर्दा हुन्छ तर आन्सर पर्पल कलर भनेको के भने थियो मैले बक्स मोडल पढाउँदाखेरि पर्पललाई चाहिँ त्यो कन्टेन्ट माथिको यो पर्पल दुईटा एलिमेन्टको हरेकको कलर मैले अघि दुईटा कलर चिनाएको थिएँ यो हुँदाखेरि यो कलर हुन्छ यो हुँदाखेरि यो कलर येल्लो हुँदाखेरि मार्जिन भने थिएँ पर्पल भन्ने के भन्ने थिएँ मैले पर्पल कलर देख्नु भएको छ नि उता लेफ्टतिर प्याडिङ गेसमा भन्नुभएको कि थाहा भएर होइन कन्टेन्ट माथि प्याडिङ माथि बोर्डर यो हो नि त बक्स मोडल होइन यो कन्टेन्ट होइन कन्टेन्ट त्यसपछिको कन्टेन्टको वरिपरि भनेको के प्याडिङ भन्ने कताको यता होइन कन्टेन्टको वरिपरि प्याडिङ त्यसपछि बोर्डर त्यसपछि मार्जिन अब त्यो त भने थिएँ अनि त्यसको कलर छुट्याउनलाई कि भोलिको दिन यता हेऱ्यो भने के हो भन्ने कुराहरू कसरी छुट्याउन मैले कसरी भन्ने थिएँ यदि येल्लो वरिपरि येल्लो कलर छ भनेपछि त्यो भने मार्जिन भयो अनि पर्पल छ भनेको प्याडिङ भयो अब बोर्डर त थाहा पाइहालिन्छ बोर्डरको के हुन्छ भन्दाखेरि बोर्डरको कलर यदि बोर्डर आयो भने डिफल्ट उसको थाहा पाइहालिन्छ होइन बोर्डर चाहिँ देखिने कुरा हो नि त मार्जिन र प्याडिङ वरिपरि छ तर देखिएछ र छैन त्यही भएर त्यसको लागि कलर दिएको अब बोर्डर दियो भने बोर्डर त देखिने कुरा हो नि त त्यही भएर बोर्डरको आफ्नै कलर हुन्छ है ल अब यहाँबाट के बुझाउन खोजेको भन्दाखेरि केही कुराहरू डिफल्ट आउँछ त्यही कुरालाई मैले के गर्न डिसेबल गर्ने स्टार गरेँ स्टारले के गर्छ भने मैले सबै एलिमेन्टलाई सिलेक्ट गर्छ र त्यसभित्र लेखेको रुलहरू सबैमा इम्प्लिमेन्ट हुन्छ फर इक्जाम्पल मैले मार्जिन 0 गरेँ है मार्जिन के गरेँ मैले 0 गरेँ अनि त्यसपछि प्याडिङ नि 0 गरेँ अब यहाँ विचार गर्ने है त म यहाँ रिफ्रेस गर्दैन पहिला हेर्ने यसमा नि छ पहिलो र पर्पल यसमा पहिलो मात्रै छ किन मार्जिन मात्र यसमा नि येल्लो कलर छ मार्जिन यसमा चाहिँ केही छैन यसमा केही छ र न पर्पल छ न येल्लो छ न बोर्डर छ होइन भन्नाले केही एलिमेन्टको केही नआउने रहेछ के एलिमेन्टको अलिकति थोरै आउने रहेछ के एलिमेन्टको धेरै आउने रहेछ होइन जस्तै यसको दुईटा कुरा आइरहेछ मार्जिन र प्याडिङ पीको मार्जिन मात्र आइरहेछ H1 को मार्जिन मात्र आइरहेछ स्पान भनेको के आइरहेछ न मार्जिन आइरहेछ न प्याडिङ आइरहेछ न बोर्डर आइरहेछ है ल
अब हेर्ने है त मैले के गरेँ भन्दाखेरि उता स्टार गरेर मार्जिन 0 प्याडिङ 0 गरेँ मैले रिफ्रेस गरेँ सिम्पली हेर्नु त सब साइडमा चिप्क्यो किन चिप्क्यो होला सब साइडमा ल हाम्रो निशाजीले भन्नुहुन्छ किन चिप्क्यो होला सबै साइडमा हेर्नु त अघि अलिकति वरिपरि स्पेसिङ थियो अहिले सबै एउटा तपाईँको ब्राउजरमा गएर चिप्केछ किन होला हजुरले मार्जिन र प्याडिङलाई 0 गर्नु मार्जिन र प्याडिङलाई त मैले हटाएको छैन नि त यिनीहरूको पर्टिकुलर न युएलमा मैले मार्जिन 0 गरेको छु न पीमा गरेछु नहटाए पनि अब सिएसएसमा कसरी राखिन्छ त्यही अनुसार डिस्प्ले हुन्छ होइन होइन फेरि अलिकति आधी त सही भन्नुभयो आधी रङ भन्नुभयो त जस्तै मैले हरेक एलिमेन्टमा दिनु छ भने जस्तै H1 मा मार्जिन 0 गर्नु छ त यसरी गर्नु पर्थ्यो नि त मार्जिन 0 अँ, गऱ्यो भने अनि हुन्थ्यो अब मैले त यो गरेँ छैन नि त यो मैले गरेँ छैन अनि त्यो स्टार भनेको सबैलाई एकैपल्ट त्यसरी नै डिस्प्ले ओ गर्ने भन्ने बल्ल चाहिँ देखाउँछ राइट हुनु भयो है त जस्तै H1 मा नगरे नि यसले के गरेको थियो भन्दाखेरि सबै एलिमेन्टलाई के गरेको थियो सिलेक्ट गरेको थियो यसको काम भने सिलेक्सन गर्ने हो त ट्यागको नेम भनेको सिलेक्सन गर्ने अनि सबै एलिमेन्टमा गएर के गरेको थियो हाम्रो मार्जिन र प्याडिङ गरेर 0 गरेको थियो त्यही पनि हामीले इन्डिभिजुअल ट्यागहरूलाई नदिए नि यसले चाहिँ सबै अललाई गरेर ल थ्याङ्क यू ओके बुझिरहनु भएको रहेछ है सर हजुर सर त्यो सिएसएस स्टारमा लाउनु र बडीमा लाउनु एउटै हुँदैन र के हुन्छ भन्दाखेरि स्टारमा हेर्ने है त जस्तै स्टारमा म बोर्डर दिन्छु है त विचार गर्ने है यो कुराहरू धेरै कन्फ्युज हुन्छ म नि धेरै पहिलासम्म कन्फ्युज थिएँ अब विचार गर्ने है त भन्नुभयो बराबर भन्नुभयो होइन एउटै हो भन्नुभयो एकछिन म मार्जिन प्याडिङ हटाइदिन्छु बडी र स्टार त्यही त एकछिन अब हेर्नु त बोर्डर हेर्नु है बोर्डर जस्तै यो यसको वरिपरिको बोर्डर होइन यो वरिपरि यो भने H1 को बोर्डर भयो यो भने स्पानको भयो एकछिन त्यसलाई नि हटाइदियो धेरै कन्फ्युज हुन्छ म एउटा मात्र एलिमेन्ट राख्छु है त बडी र तपाईँले स्टार एउटै हो भन्नुभयो होइन म होइन भन्दैन तपाईँ आफै भन्नुहोस् है त अब यो के को बोर्डर हो वरिपरि यसको वरिपरि हेडिङको स्टार भने सबैलाई सिलेक्ट गरेछ है त अनि त्यसको भन्दा बाहिर फेरि बोर्डर छ होइन त्यो कसको होला यहाँ त एउटा मात्र एलिमेन्ट छ है एउटा मात्र एलिमेन्ट छ त्योभन्दा बाहिर अलिकति बोर्डर छ अरे कसको बोर्डर हो त्यो कसको होला स्टारले के गर्छ भनेछु सबै ट्यागलाई सिलेक्ट गर्छ भनेछु नि त अब पहिले यसलाई नि सिलेक्ट गर्यो यसलाई सिलेक्ट गरेर के गर्यो यसको वरिपरि के गर्यो तपाईँको के गरेछ बोर्डर राखेछ त्यसपछि बाहिरको फेरि बोर्डर छ यता त एउटा मात्र ट्याग छ हाम्रो होइन बडीभित्र त एउटा मात्र छ यो कसको बोर्डर होला यो त्यो योभन्दा बाहिरको जुन यो बोर्डर छ नि यो बोर्डर यो कसको होला बडीको लागि कसको होला बडीको लागि बडीको लागि होला ल ठिक छ यहाँसम्म राइट भन्नु होइन ए रहेछ त नि भन्ने अब यहाँसम्म राइट हुनुभयो अब फेरि एउटा कुरा देखाउँछ योभन्दा फेरि तल फेरि अर्को बोर्डर छ यो कसको होला त फेरि तिनवटा बोर्डर छ होइन एउटा H1 को बोर्डर भयो एउटा उसको हो HTML को अब थाहा पाउनुभयो नि स्टार र बडी भने फरक कुरा रहेछ भनेर है स्टारले के गर्छ भन्दाखेरि सबै एलिमेन्ट सिलेक्ट गर्छ तर बडीले के गर्छ बडीलाई मात्र सिलेक्ट गर्छ कि बडी भन्दा माथि के छ जस्तै यहाँ हेर्नु न यहाँ तपाईँले बडी कसको भित्र छ HTML भित्र छ नि है HTML भने नि एउटा एलिमेन्ट हो नि त HTML को एउटा पार्ट हो कि बडी भने है बडी भनेको प्रायः जस्तो यो भिजिबल एरिया हुनाले यो जुन देखिने एरिया हुनाले त्यही भएर बडी भने सबै कुराहरू गर्ने तर बडी हेर्ने त यहाँसम्म रहेछ त्योभन्दा बाहिरको चिज फेरि के रहेछ हाम्रो HTML भन्ने रहेछ है त HTML लाई पनि ट्रिगर गर्यो है यदि हामीले यता हेर्ने है त बडी मात्र राख्दै भएपछि अब हेर्ने विचार गर्ने अब यसले बडीमा मात्र H1 मा पनि राखेन HTML मा पनि राखेन बडीमा मात्र राखे है ओके यो चाहिँ डिफरेन्स है त धेरैको कन्फ्युज के हुन्छ बडी HTML चाहिँ नदेखिने कुरा भएको हुनाले बडीबाट हो नि त यो सबै यो भिजिबल कन्टेन्ट भनेर त सबै बडीको चिज हो देखिने तर त्यसको बाहिर एउटा ऱ्यापर हुन्छ भुलिरहेको हुन्छन् के है त्यही भएर त्यो तपाईँले त्यो भन्नु ठिकै हो होइन जब इन डेप्थमा जानुहुन्छ अनि थाहा पाउनुहुन्छ होइन त्योभन्दा बाहिर नि एउटा एलिमेन्ट छ जसको चाहिँ काम हुन्छ अब एक्ज्याक्टली धेरै काम त हुँदैन त्यसको काम हुन्छ पछि हामी साइजिङमा आउँछौँ त्यति बेला काम लाउँछ अनि हाइट मान्युअली काम आउँछ है त्यस्तो कुराहरू हामी आउँछौँ है त ल एउटा कुरा बुझ्नु है त स्टार र बडी भने फरक कुरा हो भन्ने बडीभन्दा बाहिर नि एउटा चिज हुन्छ भन्ने कुरा है ल ओके अब मेन कुरा के बुझाउन म यहाँ गइरहेको थिएँ भन्दाखेरि
S1 पढ्नु भयो हैन। अनि यसपछि मैले स्पान लेखेँ अघिको जस्तै ल हेरिङ 2 भन्ने लेखेँ है। यसमा मैले सबैमा के गरेँ भन्दाखेरि S1 मा नि अलिकति कट गरेको थिएँ हैन अघिको चिजमा कन्ट्रोल Z गर्छु। ओहो धेरै पछाडि लेखेछु नि। ल यो गरेँ मैले रिफ्रेस गरेँ सिम्पली। अब हेर्नु है त अब म एउटा कुरा थप्छु है त दुईटामा पहिला थप्छु अनि त्यसपछि डिफरेन्स किन हो बताउँछु है। ब्याकग्राउन्ड कलर भन्ने थप्छु। ब्याकग्राउन्ड कलर भने के होला कुनै पनि एलिमेन्टको ब्याकग्राउन्ड कलर थप्नु। फर इक्जाम्पल यसमा ग्रीन येलो दियो यसमा नि त्यही दिएर ल यसमा ग्रीन येलो नदियो अलिकति डिफरेन्सिएट गर्नलाई ल यो कलर दिए यसको फेरि कलर अलिकति मिल्छ वाइल्ड दिन्छु कलर ल है। अब ब्याकग्राउन्ड कलर हेर्ने है त यसको यहाँसम्म मात्र के भएको छ तपाईको अप्लाई भएको छ यसको यहाँसम्म भएको छ किन भएको छ यो भन्दाखेरि अब जुन नेक्स्ट टपिक हामी पढ्छौं त्यसमा पढ्छौं है त। नेक्स्ट टपिक के पढ्छौं भन्दाखेरि ओके कता गयो ल डिस्प्ले भन्ने पढ्छु। अघि डिस्प्लेमा आएको थियो फेरि कता तपाईको डिस्ट्र्याक्ट भएर कता कता पुग्यो है। डिस्प्ले भनेको मैले अघि भनेको थिएँ कि ब्रोकर हैन। ब्रोकर उसले के गर्छ भन्दाखेरि हामीले जति जति एलिमेन्ट ल्यायो उसले चाहिँ एउटा डिफल्ट चिज ल मलाई H1 चाहियो भने ल H1 को यो पाउँछस् है डिफल्ट के पाउँछस् H1 मा हामीले के पायो डिफल्ट मार्जिन पायो। अनि प्याडिङ माग्यो हामीले भन्नाले प्याडिङ हामीले राख्नु पर्यो HTML लेख्यो अनि ब्रोकरले के दियो ल प्याडिङ चाहियो प्याडिङमा अक्षर यत्रो पाउँछस् कलर यो पाउँछस् अनि अलिकति वरिपरि मार्जिन पाउँछस् भनेको हैन। जस्तै प्याडिङ लेख्दाखेरि हामीले देखेको थियो नि त के हुन्छ डिफल्ट चाहिँ तपाईको अलिकति मार्जिन आउँछ अलिकति सानो टेक्स्ट आउँछ। H1 माग्यो भने ल H1 चाहियो भने तँलाई यत्रो ठुलो अलिकति टेक्स्ट पाउँछस् अनि अलिअलि बोल्ड पाउँछस् अनि अलि वरिपरि माथि र तल के पाउँछस् मार्जिन पाउँछस् भने ब्रोकरले हैन। अनि हामीले स्पान माग्यो भने केही दिदैन हैन। स्पान चाहियो भने चाहिँ के पाउँदैन स्पानमा अलिकति सानो टेक्स्ट पाउँछस् भने भन्न खोजेको यही केही कुरा हामीसँग डिल गरिरहेछ हामी मागिरहेछ उसले चाहिँ डिफल्ट कुरा के दिइरहेछ। अब हामी के गर्न सक्छौं भन्दाखेरि CSS भनेको पैसा सोच्ने यसलाई ब्रोकरलाई दिए हैन। स्पान त चाहियो मलाई तर यसको वरिपरि ब्याकग्राउन्ड कलर चाहियो बोर्डर चाहियो मार्जिन जे कुराहरु चाहियो हामी त्यो गरेर हामी के गर्न सक्छौं त्यो डिफल्ट जुन HTML बाट आएको कुरा हुन्छ नि त त्यसलाई कम्प्लिटली चेन्ज गर्न सक्छौं के। जस्तै स्पान सानो छ हैन स्पान भने यत्रो छ नि त। अब यही कुरालाई यस्तो लुक बनाउन सक्छौं कि सेम H1 मा दिने हैन। जस्तै म बनाउँछु है त पहिला बनाउँछु अनि त्यसपछि आउँछ पहिला हुन्छ कि नै है त म सेम त्यत्रै बनाउन कोसिस गर्छु। यो सिन्ट्याक्स एकछिन इग्नोर गर्दिने है ब्लक ल अलि होला जस्तो छ हेरौँ भयो कि भएन। अनि ब्याकग्राउन्ड कलर यो हैन यो छ अनि कलर नै छ हैन। ल अलिकति कोसिस गरे हुन्छ कि हुँदैन हेरौँ त भयो अलिकति फन्ट अलिकति सानो भयो जस्तो छ। ल HADIN दुईटैको अक्षर सेम लेख्दैन HADIN 1 भन्ने लेख्दै अझ रिलेट गर्न सजिलो हुन्छ। ल 28 ल अब त भयो होला हैन सेम टु सेम भयो किन तर यहाँ हेर्ने त एलिमेन्टहरु यो H1 भन्ने हो यो स्पान भन्ने हो के है। तर दुईटै सेम देख्यो तर दुईटै सेम हो र हैन नि त। यो त हामीले यो ब्रोकरलाई यो दिएको हो के यति पैसा दिएको पैसा भने यो डिफरेन्ट टाइप अफ जे नि भन्ने अलिकति रिलेट म बुझाउनलाई भनिरहेको छु यति कुरा दिएर अनि त्यसलाई यस्तो बनाएको के है। अब यसलाई हेर्ने यसमा सेम दिएको छैन यसमा चारवटा चीज दिएको छ किनकि यसमा धेरै कुराहरु डिफल्ट आउँछ। यसमा पुगे थिएन स्पानलाई त के दिदैन नि त ब्रोकरले अघि हेरेथ्यौ नि त स्पानलाई अनि स्पानलाई दिदैन भने चाहिँ अब ब्रोकरलाई हामीले बढी पैसा खुवाएर त्यसलाई पनि के गर्यो त्यही टाइपको हामीले एक्सपिरियन्स बनाउँछ। यो पहिला नि मैले भनेथे ट्यागहरु अब फेरि यो त्यहाँनिर के क्वेशन आउँछ भन्दा हैन CSS बाट सबै कुरा हुँदो रहेछ किन छुट्टा छुट्टै H1 स्पान P लेख्ने हैन एउटा मात्र ट्याग लेख्ने
अनि त्यसलाई डिफ्रेन्ट लुक बनाउने भन्ने कुराहरू आउन सक्छ क्वेसन होइन। हुन्छ त्यो युआई बनायो युआई मात्र मलाई चाहिएको भनेपछि कुनै पनि ट्यागले कुनै पनि चिज हुनसक्छ क्या है। कुनै पनि ट्याग एउटै मात्र ट्यागले सबै कुराहरू हुनसक्छ। तर समस्या कहाँ पर्छ, मैले अस्ति सुरुको दिन एचटिएमएल पढाउँदा नि अलिअलि भनेको थिएँ होला। एसइओ भन्ने जुन कन्सेप्ट हुन्छ नि त, एसइओ भने के हो, सर्च इन्जिन अप्टिमाइजेसन भन्ने हुन्छ होइन। अनि ठुल्ठुलो मेन साइटहरूको चिज केमा राख्नुपर्छ भनेछु, S1 भन्नेमा राख्नुपर्छ भनेछु होइन। अनि सानो टाइटलहरू S2 S3, अनि के प्याराग्राफको चिज भयो प्याराग्राफमा, के इनपुटको चिज भयो इनपुटमा होइन, बटनको चिज भयो बटनमा होइन। जस्तै बटन बनाउनलाई मैले बटन नै लेख्नुपर्छ भन्ने छैन। अब म बटन बनाउँछु है त, हेर्ने एउटा अर्को ल, यो स्पानलाई म बटन बनाउँछु है त। यो त स्पान ट्याग हो नि त, बटन ट्याग होइन के अरे। अब म यसलाई के गर्छु भन्दाखेरि एउटा स्पान एउटा बटन टाइपको बनाउने प्रयास गर्छु है त। ल ल होइन, अलिकति बटन जस्तो लुक भयो होइन। अलिकति माथि तल प्याडिङ पुगेन। ल 12 पिक्सल लाग्थ्यो होइन। एउटा बटन छ, बटन होइन स्पान हो होइन। स्पानबाट मैले के गरेँ, लुक चाहिँ बटन जस्तो बनाउन खोजेँ। जेबाट जे बनाउन मिल्यो होइन। तर के हुन्छ भन्दाखेरि एसइओमा गडबड हुन्छ क्या। भोलिको दिन एसइओ गऱ्यो भने S1 मेन चिजहरू H1 ट्यागले लेख्नुपर्छ। के प्याराग्राफको चिज भने प्याराग्राफ। किन भन्दाखेरि एसइओ भने किन, कुनै पनि गुगलमा हामीले सर्च गऱ्यौँ भने, जस्तै मोबाइल नेपाल भनेर मैले सर्च गरेँ, नेपालभरिको मोबाइल, अब यो साइटहरू दिन्छ होइन, 4-5वटा साइटहरू के गर्छ, रेकमेन्ड गर्छ। अब यो ग्याजेट भाइको एसइओ राम्रो छ क्या, त्यही भएर उसको सबभन्दा सुरुमा दिएको यो साइट नि अलिकति राम्रो छ होला है। त्यसपछि नियो स्टोर दिएको छ, त्यसपछि दराज दिएको छ, तेस्रोमा दराज दिएको छ। दराज यत्रो साइड भएर नि उसले एसइओ त्यति राम्रोसँग गर्न जानेन होला। अब यो ग्याजेट बाई के अरे ग्याजेट बाइट नेपाल भन्ने छ, उसले चाहिँ राम्रो एसइओ गरेछ होइन। किन यस्तो गरेको भन्दाखेरि उसले मोबाइल प्राइस इन नेपाल भन्ने यसलाई राम्रो ठुलो टाइटलमा राख्यो होला होइन। S1 S2 या अरू एसइओमा त्यो मात्र चिज होइन है, त्यो त एउटा कुरा इन्टिटी भन्ने कुराहरू पर्यो, अरू धेरै कुराहरू पर्छ होइन। त्यही भएर रिलेटेड ट्यागहरू लेख्ने, जे जस्तोबाट जस्तो बनाउन पाइन्छ भनेर जे पाए त्यो नलेख्ने होइन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तो एलिमेन्टलाई नि अर्को चिजमा हामीले ट्रान्सफर्म गर्न सक्छौँ है। कतिलाई निड पर्छ क्या, जस्तै हामीलाई बटन नराखेर केही कुराहरू लेखेर बटन जस्तो बनाउनु पर्ने हुन्छ, त्यो बेला चाहिँ हामी बनाउँछौँ है। ओके, सिएसएसको पावर भने त्यो भयो। केही कुरालाई मजासँग राम्रोसँग हामीले युआईहरू टन्न दिएर हामीले बनाउन सक्छौँ। ओके, यो त भयो युआईको कुरा। म डिस्प्लेमा कुरा आइरहेको थिएँ। मैले के भने, ब्रोकरले हामीलाई के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्ट मगायो भने, एलिमेन्टहरू हामीले माग्यौँ भने त्यसको के गर्छ, डिफल्ट सिएसएसहरू दिन्छ। ओके, अब डिस्प्ले भन्ने एउटा चिज छ। डिस्प्ले भन्नेले के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्ट कसरी डिस्प्ले हुने भन्ने कुराहरू रिप्रेजेन्ट गर्छ, त्यसले चाहिँ डिसाइड गर्छ क्या है। अब यसमा 3वटा कुराहरू छ, डिफल्ट 4वटा भनौँ, 4वटा, चौथोलाई एकछिन इग्नोर गरिदिउँ, 3वटा भनौँ मेनली, जुन बढीभन्दा बढी युज भइरहेको हुन्छ 90% टाइम। 4वटा 5वटा 6वटासम्म छ है, त्यसमा पछि आउँछ अरू चिजमा। 3वटा भनौँ, 3वटा भन्दा नि सुरुमा 2वटा भनौँ अनि लास्टमा तेस्रो कुरा गरौँ। ओके, डिस्प्लेले के गर्छ भन्दाखेरि कुनै पनि एलिमेन्ट कसरी डिस्प्ले हुन्छ भन्ने भन्छ होइन। अनि हरेकको के हुन्छ, डिफल्ट हुन्छ भनेको होइन। के हुन्छ, 2टा कुराहरू डिफल्ट हुन्छ मोस्ट अफ द टाइम है त। मोस्ट अफ द टाइम के हुन्छ, या त त्यो ब्लक भन्ने होला होइन, डिस्प्ले कसरी होला ब्लक भन्नेले होइन, या त त्यो इनलाइन भन्ने होला क्या, मोस्ट अफ द टाइम है त। अरू चिज नै हुन्छ तर मोस्ट अफ द टाइम भनेको। जस्तै डिस्प्ले
H1 भन्ने हाम्रो के हुन्छ डिफल्ट के भइरहेको हुन्छ भन्दाखेरि ब्लक लेभल भएर आउँछ है के भएर आउँछ ब्लक लेभल ब्लकको रियल टाइममा हामीले अलिकति कन्सर्न गर्ने हो भने ब्लक भनेको के हो जस्तै के सोलिड या त्यसको हाइट विड्थ हैन त्यो छ भने चाहिँ त्यसलाई ब्लक भन्छ हैन अर्को भनेको इनलाइन भन्ने हुन्छ इनलाइन भनेको विथ द लाइन के है अब यो भने इनलाइन हो त्यही भएर यस्तो भएको यो भने ब्लक हो त्यही भएर यसले यहाँदेखि यहाँसम्म विड्थ देखाएको अब के ब्लक के इनलाइन यसको प्रोपर्टीहरू के हो यसपछि हामी जान्छौँ अहिले जस्तो यहाँनिर के बुझाउन खोजेको यो भने ब्लक लेभल हो हैन के हुन्छन् के कुराहरू ब्लक के कुराहरू इनलाइन अहिले आउँछु म त्यसमा यो भने इनलाइनहरू भयो हैन डिफल्ट सिन्ट्याक्सहरू लेख्नु भने यस्तो H1 डिफल्ट के हुन्छ ब्लक लेभल हुन्छ अनि अघि नै मैले के कुरा भने जे पनि डिफल्ट कुराहरू आइरा हुन्छ त्यसलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ जस्तै डिफल्ट ब्लक भएको आउँछ नि त हामीले यता गर्न सक्छौँ त्यसको डिस्प्लेलाई इज इक्वल टु ब्लक हुन्छ नि त डिफल्ट त्यसलाई चेन्ज गरेर इनलाइन नै बनाउन सक्छौँ जस्तै अघि स्पान इनलाइन आएको थियो नि त हैन स्पान के आएको थियो इनलाइन तर मैले यो स्पानलाई यस्तै बनाएको थिएँ कसरी बनाएको थिएँ त्यसको डिस्प्ले चेन्ज गरेर हैन डिस्प्ले गरेर ब्लक गरेको थिएँ अनि ब्लक गऱ्यो भने यहाँबाट यहाँसम्म विड्थ खान्छ अब के कुराहरू हुन्छ ब्लकमा अहिले आउँछु म त्यसमा ओके सबभन्दा सुरुमा ब्लक लेभल एलिमेन्ट्सहरू हैन को अलिकति एट्रिब्युट र के ट्यागहरू ब्लक लेभल हुन् भन्ने पढौँ है त ब्लक लेभलको जनरली तीनटा कुरा तीनटा भन्दा नि दुईटा तेस्रो नि ल ठिकै छ एउटा कुरा के हुन्छ सबभन्दा सुरुमा भनेपछि जुन यो ब्राउजर हुन्छ नि है म ल्यापटपको केसमा यत्रो एकदम ठुलो 1300-1400 पिक्सल ट्याब्लेटको केसमा 700 पिक्सल हैन मोबाइलको केसमा कति हो 400 पिक्सल यो त के भयो यत्रो भनेको ब्राउजरको ट्याब्लेटको मैले स्क्रिन गर्न खोजेँ ट्याब्लेटको यत्रो भयो हैन मोबाइलको ल एउटा मैले आइफोन सिलेक्ट गरेँ ल मोबाइल हैन ब्लक लेभलको इन्टिटिज या त्यसको क्यारेक्टर के हो भन्दाखेरि जत्रो ब्राउजर छ नि ब्राउजर त्यसको 100% के लिने उसले विड्थ लिने भन्नको मिनिङ कतिलाई हुन्छ नि त कोही जस्तै स्कुलमा पढ्दाखेरि स्कुल बस कसैले त्यो प्रयोग गर्नु भएको छ या क्लासमा भनौँ त स्कुल बस नै छोडिदियो क्लासमा जर्नली त्यस्तो गरेन भन्नाले एउटा मान्छे चाहिँ सिट छ त्यहाँ 4 जना बस्ने ठिक छ अलिकति दादागिरी देखाइरहेछ हैन अलिकति हुन्छ नि त त्यो सानो छँदाखेरि त्यो हुन्छ नि त त्यो चुरीफुरी हैन अरूलाई सबैले थर्काइराख्ने अनि कहीँ बस्यो भने नि के गरिरहेछ उसले 4 जना बस्ने सिट छ उसले के गरिरहेछ म एक्लै बस्छु तर मैले यो पुरै लिन्छु के यो जुन बेन्च छ यो रो नै लिन्छु यहाँ कोही बस्न पाउँदैन त्यस्तै दादागिरी यसले देखाउँछ के आफ्नो त सिट यति चाहिएछ नि त यसलाई हैन तर लेको सिट कहाँ छ यहाँदेखि यहाँसम्म लेको छ अलिकति यहाँ स्पेसिङ छ किन भन्दाखेरि मैले यसमा मार्जिन राखेको छु म मार्जिन एकैछिनलाई हटाइदिन्छु है त फुल विड्थ त भनेछु अलि वरिपरि स्पेसिङहरू छ अब रिफ्रेस गर्छु है त हैन लेफ्टदेखि राइटमा गयो अझ फेरि अर्को चिज गर्छु म बडीमा नि डिफल्ट मार्जिन आउँछ के तर बडीमा मैले के गरेँ मार्जिन 0 गरिदिएँ अनि प्याडिङ नै 0 गरेँ ल अब पुरै 100% विड्थ खान्छ हैन 100% खान्छ त लेफ्टदेखि राइटसम्म है अब माथि र तल स्पेसिङ छ किनकि मार्जिन भन्ने छ है अब हेर्ने त यसले के गर्छ भन्दाखेरि सानो आफ्नो सिट यत्रै भयो भने यसले के गर्छ हैन यो बेन्चमा मेरो लाइन जुन छ मेरो रो छ यसमा बस्न पाउँदैन या त मेरो भन्दा अगाडि गएर बस्छ या त मेरो भन्दा पछाडि गएर बस्छ हैन चुरीफुरी देखाउने के अब यो भनेको स्पान भनेको अलिकति सोझो टाइपको के उसले जत्रो सिट छ अब त्यत्रै हैन दादागिरी देखाउँदैन अनि ठिक छ म यहाँ बस्छु कसैले अलिकति सिट चाहिए यहाँ आएर बस्दा हुन्छ भन्ने हुन्छ जस्तै यसको रियल इक्जाम्पल म देखाउँछु सेभ गरे अर्को स्पान बनाए है बस्यो नि त यसको तर यसको म दुईटा चिल्ड्रन बनाउँछु है त दुईटा त्यस्तै दुईटा दादा छन् हैन दुईटा अलिकति बुढाबुढीहरू अलिकति खुब आफूलाई दादा सोध्छन् हैन जे हुँ मै हुँ भन्ने यो नि दादा छ यो नि दादा छ यो नि आफूलाई लाइनमा कोही आउँदा दिँदैन अब यो नि दादा भएले यो नि कोही आउन दिँदैन हैन आफ्नो यत्रो सिट छ उसले पुरै लिएको छ भन्नाले ब्लक लेभलहरू दादाहरू भयो आफ्नो सानो जस्तै हेडिङ 1 त यत्रो कन्टेन्ट लेख्यो फर इक्जाम्पल मैले हेडिङ 1 नै लेखेन र हैन सानो एच मात्र लेखेँ के ल अब हेर्न त यत्रो मात्र स्पेस चाहिएको छ यसलाई हैन यसले त यत्रै लिनु पर्थ्यो तर उसले फुल लिन्छ जत्रो सिट चाहिँ त्यत्रो लिन्छ अहिले त मोबाइल भन्छ त ठुलो हुँदाखेरि त्यही लिन्छ जस्तै ठुलो डेस्कटप जाने भने त एच यत्रो मात्र अट्टै छ यसलाई हैन चाहिएछ या यसलाई रिक्वायर्ड यति निड यति छ तर उसले के गर्छ भन्दा हैन म यस्तो मेरो लाइनमा कोही आउने हैन हैन जो गयो मेरो अगाडि जाने
गए पछाडि जाने जस्तै अब यो बिचरा दुईवटा सोझा विद्यार्थीहरू यिनीहरूलाई मैले अगाडि गएर राखेँ ल होइन राख्यो भने अब हेर्नु है त होइन मेरो बरु अगाडि बस्न सक्छ मेरो पछाडि बस्न सक्छ तर मेरो चाहिँ यो लाइनमा बस्न पाउँदैन है भन्ने गर्छ है ब्लक लेभल एलिमेन्टहरू त्यस्तो गर्छन् के छ अलिकति डनहरू बुढाबारी डनहरूलाई अलिकति हेरौँ भने डिप भन्ने छ डिप भने के पढे छैन अहिले आउँछु त्यसमा त्यसलाई एकछिन छोडिदिउँ H1 देखि H6 हामीले पढेछौँ है तिनीहरू दादा भयो बुढाबारी हो पी भन्ने छ त्यो पनि अलिकति दादागिरी देखाउँछ फर्म भन्ने छ त्यो नि देखाउँछ हेडर भन्ने छ हेडर फुटर पढेछन् यो भने ट्यागहरू यसको आफ्नै केही कुराहरू छैन किन यो भन्दाखेरि यदि हेडर न्याप बारहरू बनाउँछ भन्दाखेरि हेडर युज गर्छ नगरी नै हुन्छ हामीले हेडर फुटर र सेक्सनको सट्टा यो डिभ नै युज गर्छौँ होइन प्रायः जस्तो यी तीनटा दादाहरू होइन H1 देखि H6 पी फर्महरू अरू नै हुन्छन् मैले यहाँ धेरै फेरि लेन्दी होला भनेर मैले यहाँ कन्सेप्ट मात्र बुझाउन खोजेको के एलिमेन्टहरू डिफल्ट तपाईँको के हुन्छ HTML मा ब्लक लेभल एलिमेन्टहरू हुन्छ यसको मैले एट्रिब्युटहरू भने एउटा एट्रिब्युट भने के आफ्नो चाहिँ फुल विड्थ लिन्छ क्या हैन फुल विड्थ लिन्छ अनि अर्को कुरा स्टार्टिङ हुँदाखेरि जहिले नि न्यू लाइनबाट हुन्छ भन्नको मिनिङ जस्तै यसलाई मैले यहाँ यसको पछाडि लेखेँ नि हुन त अहिले अब मेरो प्रिटियरले यसको पछाडि लेख्न त दिदैन हैन भन्नको मिनिङ अब यहाँ त ठाउँ थियो नि त हैन यहाँ ठाउँ थियो तर यो यसको ठाउँमा जाँदैन के नत्र यहाँ त गर्नुपर्छ किनकि उसलाई त फुल आफ्नो पुरा स्पेस लिनु छ नि त जस्तै यसको ठाउँमा मैले एउटा अर्को केही चीज राख्यो भने है त यहाँ राख्यो भने ओ हेर्नु है त यहाँ स्पेस बचेछ नि त एउटा चीज यहाँबाट एउटा उठाएर यता राखेर लियो स्पेस तर यसको तल त यो राखेछु नि त मैले तर लिँदैन के हैन यहाँ स्पेस छ नि त यतिलाई त अटाउँछु होला यहाँ हैन यत्रो स्पेस खाली छ त्यही पनि जाँदैन दुईटा कुराहरू एउटा हरेकचोटि स्टार्टिङ हुँदाखेरि न्यू लाइनबाट भन् त उसले न्यू लाइनबाट लिन्छ अर्को न्यू लाइनबाट लिन्छ तर कति लिन्छ फुल विड्थ कसको ब्राउजरको डेस्कटपको छ भने डेस्कटपको एरिया हैन ट्याब्लेटको लागि छ भने ट्याब्लेटको फुल विड्थ अनि मोबाइलको लागि छ भने मोबाइलको लागि फुल विड्थ उसले के गर्छ आफ्नो स्पेस लिन्छ हैन दुईटा कुराहरू जनरली मेन कुराहरू है त उसले के गर्छ लिनुहुन्छ अर्को कुरा के भन्दाखेरि यसको हाइट एन्ड विड्थ दिन मिल्छ के जस्तै अब डिफल्ट त यो दिन्छ भने तर हामीले अलिकति पैसा खुवाउन सक्छौं त्यो ब्रोकरलाई म अलिकति पैसा खुवाएँ त्यसलाई पैसा खुवाएर के गरे भन्दाखेरि विड्थ दिदियो त्यसको है अब आयो के आयो कोअर्डिनेटर आयो प्रिन्सिपल आयो त्यसलाई एक एक थप्पड हाने दुईटालाई हैन तिमीहरुलाई सिट यति चाहिन्छ कहाँ यति लिएको तिमीहरुले आधा लियो भने अब आधा लियो भने हो भनेको माने कुरा अब विद्यार्थीहरुलाई पो वरिपरि के भइरा थियो सुनियो तिनीहरुलाई थर्काइरा थियो अब माथिबाट प्रिन्सिपल आएर दुईटालाई एक एक गाला मानेर हैन तँलाई चाहिएको यति छ तैले लिन पाउँछस् यति भनेर तिनीहरुलाई आधी गरे आधी नै नगर्न सक्छ यिनीहरुलाई आधीको नि आधी फेरि हैन अलिकति फेरि भनेको नमान्ने अलिकति फेरि है यति सिट दिन सक्छ तर यिनीहरुलाई दिन सक्दैनौ के यी छन् नि सोझाहरु यिनीहरुलाई ल तैले चाहिँ फुल ले भने नि जस्तै एकछिन हटाइदिए अब यसलाई के भन्नु भन्दाखेरि तिमीहरु फुल ल्याउन उल्थ्यो तिमीले यत्रो किन ल्याएको भनेले फुल लिने है अब यिनीहरुले त फुल लिएको छैन नि त अलिकति बढी लिएको छ अलिकति बढी या तिमीहरुलाई यहाँ उड्थ फुल ल्याऊ भनेपछि सिधै लिदैनन् के जस्तै विड्थ मैले गरे 100% गरेपछि हो दिए गरेनन् के जस्तै 50 गरे भने नि लिदैनन् के है उनी मलाई यति नै चाहिएको मलाई जति चाहियो म त्यतिमा बस्छु म चाहिँ लिदैन म त्यो पाप गर्दैन भन्छ हैन पाप भनेको त्यो म उटपटाङ गर्दैन या म त्यस्तो जबरजस्ती गर्दैन मलाई यतिको चाहिएको छ म जत्रो चाहियो मलाई सिट म त्यत्रै लिन्छु जबरजस्ती त तिमीहरु लिऊ हैन तिमीहरुले स्पेस ल्याऊ तिमीहरुलाई दिएको छ एउटा बेन्च एउटै ल्याऊ भनेपछि मान्दैनन् के उनीहरुले आफुलाई जत्रो चाहिन्छ यदि तिनीहरुलाई ठुलो चाहियो फर एक्जाम्पल यसमा कन्टेन्ट थपेर है ठुलो चाहियो भनेपछि मात्र लिन्छ उलाई यति चाहियो नि त यसलाई यति चाहियो यसले यति लियो तर यसलाई बढी चाहियो ले हामीले त्यता विड्थ राखेको छ त्यही पनि भनेको मान्दैन अनि त्यसपछि अलिकति जस्तै के अरु के काम गर्दैन भन्दाखेरि एउटा त्यो काम गर्दैन अनि अर्को कुरा तपाईको मार्जिन भन्ने प्याडिङ मार्जिन जस्तै मार्जिन दिए 50 पिक्सल रहेछ फर एक्जाम्पल है अब हेर्नु है त मार्जिन छ यसको 50 पिक्सल अब यहाँ ओभरफ्लो भएको छ अलिकति हेर्ने मार्जिन नै काम गर्दैन के मार्जिन भनेको के हो वरिपरि स्पेसिङ राखेको हैन
होइन मलाई चाहिएन के, मलाई मार्जिन नै चाहिएन, प्याडिङ नै चाहिएन। प्याडिङ अलिकति काम गरे जस्तो त हुन्छ। जस्तै प्याडिङ नि राख्यो भने 50 पिक्सल राख्यो भने अलिकति काम गरे जस्तो त हुन्छ। जस्तै तर काम गरेको होइन। किन काम गरेको होइन ऊ होइन, प्याडिङ काम गरे जस्तो त हुन्छ। वरिपरि स्पेसिङ हो नि त घरको वरिपरि, तर एक्चुअलमा काम गरेको होइन। किन, जस्तै माथिमा मैले H1 मा प्याडिङ दिन्छु है त, प्याडिङ दियो भने त्यसको एरिया बढ्छ कि। जस्तै एक्चुअलमा मेरो घरको एरिया वरिपरि स्पेस छ भनेपछि त मेरो होल टोटल जमिनको एरिया बढ्यो नि त होइन। अब यहाँ हामीले राख्न त पायौँ, तर यसको जमिनको एरिया भने यत्रै हो क्या होइन। अब यसमा राख्यो भने हेर्नु है त 50 पिक्सल राख्छु। अब यो घरको एरिया बढ्छ क्या, बढ्यो होइन, तर यिनीहरूको बढ्दैन होइन। यिनीहरूको भन देखिँदाखेरि बढे जस्तो हुन्छ। जस्तै म एकछिन यो ब्याकग्राउन्ड कलर हटाउँछु कि, ब्याकग्राउन्ड कलर राख्यो भने अलिकति बढे जस्तो हुन्छ। जस्तै यति राख्यो होइन। ओके, कलर वाइड छ, कलरै हटाइदिन्छु, ब्ल्याक हुन्छ डिफल्ट है। स्टार्टिङ हेर त यहीँ भएको छ, तर वरिपरि स्पेसिङ दिए त वरिपरि स्पेसिङ बढ्नु पर्ने हो नि त। प्याडिङ दिए 50, ल 150 दिए है, तिनी बढ्दैन। लेफ्ट राइट मात्र बढ्छ, लेफ्ट राइट मात्र है त, दायाँ र बायाँ बढ्छ, तल माथि बढ्दैन क्या। बढ्यो, दायाँ बायाँ मात्र बढ्यो होइन, तल माथि बढेछन्। तल माथि नि प्याडिङ छ है, हेर्ने हो हेर्ने, यहाँदेखि यहाँसम्म छ क्या प्याडिङ, तर उसले चाहिँ लिएको हुँदैन क्या। मलाई दायाँ र बायाँ भयो ठिक छ, म अगाडि पछाडि लिँदैन भन्ने कुरा हुन्छ। मार्जिन नै त्यही होइन। जस्तै है, मार्जिन नै के गरेँ मैले, चारैतिर दिएको छु नि त, 150 पिक्सल दिएँ फर इक्जाम्पल भनेपछि। अब हेर्ने है त, ओ मार्जिन लेफ्ट र राइटमा अलिकति काम गर्यो, तर तल माथि नै हेर्नु त, येल्लो कलर चाहिँ यहाँसम्म पुगेछ। यदि यो डिस्प्ले इनलाइन भएको हुन्छ, डिस्प्ले यदि ब्लक गर्यो भने अब काम गर्छ। ब्लकले यदि यसलाई के बनायो, यसलाई सोझो विद्यार्थी थियो, यसलाई सोझोबाट मैले के बनाएँ, अलिकति डन बनाइदिएँ भने चाहिँ अब यो डन भयो भने अब यसले लिन्छ क्या होइन। लियो है, के लियो यसले, यहाँ पनि स्पेसिङ लियो। जस्तै ब्याकग्राउन्ड कलर थप्यो भने अनि देखिन्छ क्या होइन। थप्यो भने अब हेर यो नि दादा भइसक्यो। अब यसले यहाँबाट यहाँ प्याडिङ लियो, यो भने मार्जिन भयो वरिपरि। जस्तै मैले इन्सपेक्ट गरेर हेऱ्यो भने पहिलो चिज भने के भयो, तपाईँको मार्जिन भयो, पर्पल कलर भने के भयो, प्याडिङ भयो होइन। अब जबसम्म यसलाई दादा बनाउँदैन, दादा यसरी बनाउने ब्लक लेभल, किनकि डिस्प्ले डिफल्ट के भएर आएको हुन्छ, इनलाइन भएको हुन्छ। इनलाइन के गर्छ भन्यो, ब्लक लेभलको 3टा चिज भने, हरेक स्टार्टिङ हुँदाखेरि केबाट हुन्छ, न्यू लाइनबाट। अर्को कुरा त्यसले आफ्नो ब्राउजरको फुल विड्थ खान्छ, फुल होइन। अनि त्यसपछि त्यसमा के हुन्छ, मार्जिन, प्याडिङ, विड्थ, हाइट के हुन्छ, अप्लाई हुन्छ। 3टा कुराहरू भयो। अब सेम कुरा यसमा अपोजिट हुन्छ क्या त्यसको। यसले उसले फुल विड्थ लिन्थ्यो भन्दाखेरि यसले दिँदैन, एउटा कुरा। अर्को कुरा ऊ हरेकचोटि स्टार्ट हुँदाखेरि न्यू लाइनबाट हुन्थ्यो, यसले चाहिँ स्पेस पायो भने माथिल्लो लाइनमै जान्छ होइन, न्यू लाइनबाट स्टार्ट हुँदैन। दोस्रो, अनि तेस्रो कुरा अलिकति हाइट विड्थ दियो भने उसमा काम गर्छ, यसमा काम गर्दैन होइन। जस्तै यसमा हाइट विड्थ मैले दिएको थिएँ नि त अघि, तर काम गर्दैन होइन। तेस्रो कुरा, अनि चौथो कुरा मार्जिन र प्याडिङको कुरा आयो। अनि मार्जिन र प्याडिङको कुरा अलिकति 50% उसँग सहमत छ भन्नाले म लेफ्ट र राइटमा लिन्छु के, मार्जिन पनि लेफ्ट राइटमा लिन्छु, प्याडिङ पनि के लिन्छु, लेफ्ट राइटमा लिन्छु, तल माथि म लिँदैन है भन्ने कुरा हुन्छ। 3 कुरा चाहिँ उसको अपोजिट के कम्प्लिटली भन्नाले ब्लक लेभलमा के हुन्छ, विड्थ 100% लिन्छ, यसले लिँदैन, अपोजिट कुरा भयो नि त। अनि हरेकचोटि स्टार्टिङ हुँदाखेरि न्यू लाइनबाट हुन्छ, यो हुँदैन भन्नाले माथि स्पेस छैन भनेपछि तल्लो लाइनमा आउँछ, नत्र यदि माथि स्पेस छ भने माथिमा जान्छ। 2टा अपोजिट कुरा भयो। त्यसको कुरा यसमा विड्थ जति दियो, जस्तै 25% दियो भने उसले 100% खाइरहेको थियो नि त अघि स्पेस, अहिले 25%मा आयो। तर यसमा विड्थ दिएर मैले 25 होइन, मैले विड्थ 50% नै दियो भने नि काम गर्दैन। रिफ्रेस गरेर हेऱ्यो भने विड्थै बढ्दैन क्या। 3टा कुरा अपोजिट कि, एकदम अपोजिट। तर चौथो कुरा 50% मिल्छ, प्याडिङ र मार्जिन भन्ने कुराहरू होइन। प्याडिङ र मार्जिन दियो भने के गर्छ, यसले चारैतिर प्याडिङ हो नि त, यसले चाहिँ चारैतिर प्याडिङ दिँदैन। म लेफ्ट र राइटमा, दायाँ र बायाँ मात्र लिन्छु, के प्याडिङ पनि मार्जिन पनि है। यो 2टा कुराहरू मेन कुराहरू बुझ्नु है त। इनलाइनको जस्तै स्पान भयो, स्पान ट्याग मैले आज गराएको, ए ट्याग भयो, त्यो पनि इनलाइन हो। तपाईँको इमेज भन्ने हुन्छ, त्यो पनि इनलाइन, हुन त इनलाइन ब्लक भन्छ जनरली, अहिले आउँछौँ इनलाइन ब्लकमा। इनलाइन भनेको त्यो एलिमेन्ट भयो होइन, अपोजिट डिस्प्ले ब्लक र इनलाइनको यो 2टा कुराहरू मेन कुराहरू भयो है। ओके।
यहाँसम्म के कन्फ्युज एकदम हुन त एकदम के अरे कम्प्लेक्स टपिक छ मैले अलिकति डिस्क्राइब गर्न त कोसिस गरेँ त्यही नि कन्फ्युज हुनुहुन्छ या यहाँनिर यो चाहिँ यति यो भयो यहाँनिर के भन्ने त्यस्तो केही कुराहरू छ क्लियर हो सबैले सर हजुर सुन्नु न त्यो अघि तपाईँले त्यो प्याडिङमा 12px अनि ठ्याक्कै स्पेस दिएर 25px गर्नुभएको थियो नि आउँछ त्यसमा मैले अहिले मार्जिन मात्रै सिकाएको बट सबैमा आउँछ है चिन्ता नलिनु ल ठिक छ तपाईँले सोध्नु पाउनुहुन्न फेरि तपाईँ नसोध्नु भने होइन है सोध्नुभयो ठिक गर्नुभयो आउँछ है त्यसमा यो 12 किन दुईवटा भ्यालु दिएको थिएँ होइन एउटा माथि चाहिँ पहिला सबभन्दा सुरुमा यहाँ एउटा मात्र दिएको छु अहिले आउँछ है के हो त्यो भन्ने ल ठिक छ त्यसमा आउँछ त्यो पढाएको टपिकै आएको छैन ओके अरू केही चिज कसैलाई सर त्यो अनि मोबाइलमा कसरी चेन्ज गर्नुभयो ए त्यो नि आउँछ है त त्यो मैले अहिले जस्ट के बुझाउन खोजेको भन्दाखेरि मोबाइलमा यो अहिले त्यही नि भनिदिन्छु पछि आउँछ हामी रेस्पोन्सिभ पर्छ त्यति बेला आउँछ यो इन्सपेक्ट एलिमेन्ट गर्ने अब क्रोमको फेरि छुट्टै हुन्छ है त यहाँ यो राइटमा हेर्ने यदि मोजिला तपाईँले फायरफक्सहरू चलाउनुहुन्छ भने यहाँनिर एउटा अप्सन हुन्छ रेस्पोन्सिभ डिजाइन भन्ने त्यसमा क्लिक गर्नुभयो भने अब हेर्ने माथि यहाँ साइज दिन्छ क्या यहाँ होइन जस्तै ग्यालेक्सी S9 एन्ड्रोइडमा आइप्याडमा आइफोनमा कस्तो देखिने हाम्रो साइट पछि रेस्पोन्सिभ बनायो भने अब मैले त भने अघि हाम्रो साइट सबै डिभाइसमा चल्नुपर्छ अब यो मोबाइलमा कस्तो देखियो भनेर यहाँबाट पहिला कोड लेखेर अनि मोबाइलमा पेनड्राइभमा या मेमोरी कार्डमा हालेर अनि रन त्यसरी त हेर्दैन भने त्यसरी हेर्न त सकिन्छ र ल ठिक छ र हेरेँ एकछिन अब रङ भयो अरे फेरि अझ यहाँ चेन्ज गर्छौँ फेरि अझ कोड हाल्छ त्यसरी त गर्दैनौँ त्यही भएर ब्राउजरले के दिन्छ भन्दाखेरि यो के भन्छ अब हिसाबले अलिकति होइन त्यो साइजिङहरू दिन्छ क्या मोबाइलमा यस्तो देखिन्छ मोबाइलमा हाम्रो साइड होइन जस्तै आइप्याडमा हेर्नु पऱ्यो नि अब यहाँ 4-5वटा डिभाइस छ धेरै डिभाइस हुन्छ जस्तै यहाँ एडिट लिस्टमा गएर हेऱ्यो भने यति डिभाइस होइन ट्याब्लेटहरूमा आइप्याड मिनी आइप्याड प्रो अनि यो किन्डल भन्ने छ ल्यापटपहरूमा यो ल्यापटपमा टिक गरेको छैन मैले यहाँ जे टिक गरेको छु त्यहाँ आउँछ क्या जुन मेन्यु ओभर नत्र अझ कस्टम आफ्नो डिभाइस थप्नु पऱ्यो भने थप्न सकिन्छ होइन जस्तै घडीहरू नि हुन्छ जस्तै कहाँ छ घडीहरू टिभीहरू होइन 4K टिभीमा ठुल्ठुलो अल्ट्रा टिभीहरूमा कस्तो टेलिभिजनमा नि आजकल त वेबसाइटहरू खुल्छ नि त एन्ड्रोइड टिभीहरूमा होइन जस्तै ग्यालेक्सी S5मा यसरी टिक टिक गऱ्यो भने जस्तो मलाई एउटा अर्को डिभाइस लिनु छ र ल एकछिनलाई मैले के लिएँ भन्दाखेरि ल 4K टिभी ल्याएर मैले ओके गरेँ अनि मैले यहाँ सिम्पल क्याम्प्लेक्स गरेँ होइन अब यहाँ अप्सन हेर्दाखेरि कहाँ गयो 4K टिभी माथि 4K टिभीमा यत्रो हुन्छ 4K टिभीको स्पेस है 4K कति इन्चको हो 38/40 4K को रेजोल्युसन भने यो अन्त है यस्तो देखिन्छ मेरो 4K मा यसरी हामी हेर्नु पछि हामी आउँछौँ है त्यसमा अलिकति अहिले सोधिहाल्नु भयो मैले भने अरू के अहिले पढाएको डिस्प्ले इनलाइन ब्लक या प्याडिङ मार्जिन यसमाको क्वेसनहरू यी कुराहरूमा त आउँछ बिस्तारै बोर्डर के हो साइजिङहरू कसरी दिने सबै कुराहरू सर म 1 घण्टा ढिला आएँ अगाडि केही स्पेसल सिकाउनु भएको थियो छैन ढुक्क आज पढाएको भन्दाखेरि ठिक छ केही कुराहरू हजुर। मैले एक्सप्लेन एउटै टपिकलाई 10-15 मिनट एक्सप्लेन गरिदिन्छु कि विद्यार्थीलाई राम्रो फेरि कसैले अलिकति बुझ्ने चाँडो बुझ्ने मान्छेहरू वाक्क लाग्न सक्छ होइन के कुरा एउटै कुरा 10 चोटि के भनेको भन्ने कुरा हुन्छ मेरो कन्सिडर के हुन्छ भन्दाखेरि अब बुझ्ने त ठिकै छ 2 लाइन भन्दाखेरि पनि बुझिहाल्छ कसैले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ नि त छिटो त्यही भएर अब टिचर भएको कारणले अब त्यो मैले नि फिल गराएको छु पहिला पढाउँदाखेरि कोही सरहरू एकदम एउटै कुरालाई 10 चोटि भन्नुहुन्थ्यो कि होइन भन्नाले 10 चोटि भन्नाले त्यही कुरालाई डिटेलमा बुझाउनुहुन्थ्यो अलिकति झ्याउ लाउँथ्यो होइन केही कुराहरू आफूले बुझेछ भनेपछि अब त्यो कसैले बुझ्नुहुन्छ भने त्यो मैले चाहिँ सबै विद्यार्थीहरूलाई कन्सिडर गर्नुपर्छ नि त कसैले अलिक छिटो भयो भन्नु अस्ति कसले भन्नुभएको थियो होइन अलिकति छिटो भयो सर भन्नु अब त्यति डिटेल गऱ्यो नि छिटो भयो भने त अब फेरि है ल ठिक छ सर म ऊ भन्दिनँ सर त्यो मार्जिन टप भनेको र प्याडिङ भनेको मार्जिन र प्याडिङ भनेको मार्जिन टप भन्ने र त्यो आउँछु म आएकै छैन त्यसमा फेरि एक सर, स्टेप हिजो- अगाडि जानुभयो त्यो जुन दुईटा हो र? भ्यालु दिएको थियो नि हिजो त पढाइसक्नु भएको थियो। होइन ए, हो। मार्जिन त हिजो त पढाएकै छैन हिजो सिएसएस मैले केही गराएकै छैन हिजो त खालि सिन्ट्याक्स के हो सिएसएसलाई कसरी एड गर्ने पेजमा होइन अनि कमेन्टहरू कसरी लेख्ने अनि कस्तो कस्तो लुकहरू हामीले बनाउन सक्छौँ भन्ने कोड सिन्ट्याक्स होइन है खालि युआई देखाएको आज के गरेँ बक्स मोडल पढाएँ मैले बक्स मोडल भने के हो
अनि हरेक एलिमेन्टको त्यो भित्रको 4वटा लेयर हुन्छ स्ट्रक्चर, त्यो कसरी भिडियो हेर्नु है त। अहिले भन्यो भने फेरि त्यसैमा टाइम दिन्छ। अब फेरि म 2 लाइनमा फेरि भन्न चाहेन कि फेरि भन्यो भने फेरि 15-20 मिनटै जान्छ। त्यही भएर यो भिडियोमा छ, मजासँग एक्सप्लेन गरेको छु तपाईँको मार्जिन, प्याडिङ, रियल टाइम इक्जाम्पलसँग है त। अब थ्योरिटिकल केही कुराहरू हामीले पढ्दै आएको के हुन्छ भन्दाखेरि किताबी ज्ञानमा पढाउँछ, हामीले अलिकति बुझ्न कठिन हुन्छ क्या हैन, हाम्रो दिमाग नै त्यस्तो हुन्छ। तर केही कुरालाई अलिकति रियल वर्ल्डसँग रिलेट गरेर बुझायो भनेपछि अझ राम्रोसँग बुझिन्छ क्या। त्यही भएर म सकेसम्म मेरो दिमागले, मेरो स्किलले भ्याएसम्म म रियल टाइम इन्सिडेन्ट या केही रिलेटेडसँग म चाहिँ रिलेट गरेर बुझाउँछु होइन। जुन बक्स मोडल हामीले पढ्यौँ सुरुमा, त्यो मैले कसरी पढाएँ, एउटा घर होइन, घरको वरिपरि यो चिज पढाएको छु होइन। यसलाई रियल टाइमसँग बुझ्न पछि सजिलो हुन्छ क्या सब सुरुमा। पछि त अब मैले त घर भनेर बुझ्दैन नि त होइन। मैले त यत्रो वर्ष गरेर आएको छु, म मार्जिन भने के हो, प्याडिङ भने के हो मजाले थाहा छ। तर सुरुमा स्टार्टिङ लेभलमा कन्फ्युज हुन्छ क्या, खास गरी मार्जिन र प्याडिङमा कन्फ्युज हुन्छ। प्याडिङले नि त्यही वरिपरि स्पेस दिने हो कन्टेन्टको वरिपरि, मार्जिनले नि स्पेस दिने हो। के हो त नि दुईटैको डिफ्रेन्स भन्ने कुराहरू आउँछ है, त्यो कुराहरू। ल यहाँसम्म के कन्फ्युज नहोला, एउटा सानो जोडे है त लास्टमा। के जोडे भन्दाखेरि मार्जिन र प्याडिङ दुईटा सेम हो भन्ने कुराहरू मैले गरेको थिएँ होइन। त्यसलाई हटाइदिएँ एकछिनलाई। यो 3टा कुराहरू नोट गर्ने है त सबैले, कपीमा लेखेर अब याद गरेर हुन्छ कि के कुरा गरेर हुन्छ। यो के डिस्प्ले ब्लक र डिस्प्ले इनलाइन, यो भने इनलाइन भयो, स्पान भनेको H1 H2 P या फर्म भनेको तपाईँको त्यो भनेको ब्लक भयो होइन। ब्लक र इनलाइनको डिफ्रेन्स चाहिँ बुझाउने तपाईँले याद गर्ने है त। याद भनेर अब सुरुमा त अलिकति बुझ्नु परिहाल्यो, नबुझेर याद गरे भन्दाखेरि काम छैन। पहिला बुझेपछि अझ त्यो सिन्ट्याक्सहरू आइरहेको छैन, 3टाको एट्रिब्युटहरू भनेपछि याद गर्ने है त है। यो एकदम इम्पोर्टेन्ट छ यो। अनि अर्को कुरा यो बक्स मोडल भन्ने है, यो दुईटा कुरा भने एक आपससँग एकदमै जोडेर है। यो भने पछि सबै लेआउटिङ गरे भने सर यहाँनिर लेफ्ट किन आएको, राइट किन आएको भन्ने कुरा हुन्छ, किनकि त्यो सबै कुराहरू बक्स मोडल र डिस्प्ले प्रोपर्टीको हुन्छ। जस्तै अब यहाँनिर आउन सक्छ नि तपाईँले होइन सर यो किन आएको यस्तो भन्नु, अब मैले पढाइसक्यो भने थाहा पाउनु पऱ्यो किन आएको। किन वरिपरि प्याडिङ दिएको छु होइन, प्याडिङ दिएको छु। यो बुझाउनुभन्दा पहिला अर्को कुरा बुझाउँछु है त, एउटा सानो कुरा बुझाएँ। जस्तै यसमा ब्याकग्राउन्ड कलर हालेँ नि त, ब्याकग्राउन्ड कलर यसमा मैले ब्याकग्राउन्ड कलर हालेँ भने कन्टेन्टमा कहाँ अप्लाई होला, यो भनेको छैन, पहिला म भन्छु है त त्यसपछि सोध्छु म। कन्टेन्टमा कुनै पनि एलिमेन्टमा मैले ब्याकग्राउन्ड कलर हाल्यो भने डिपेन्ड गर्छ कसरी हुन्छ भनेर है, डिपेन्ड गर्छ है त। डिफल्ट के हुन्छ भन्दाखेरि यो कन्टेन्टमा जान्छ ब्याकग्राउन्ड कलर। अब इमेज छ भने जाने भएन, किन इमेज भने त पुरै ऱ्याप गर्छ नि त। तर अक्षर भएपछि अक्षरको पछाडि कन्टेन्टमा योमा अक्षर लेखेको छ तर अक्षरको बिचमा त ग्याप हुन्छ नि त होइन। कन्टेन्टमा नि जाने भयो ब्याकग्राउन्ड कलर। अर्को प्याडिङमा नि जान्छ कि ब्याकग्राउन्ड कलर, बर्डरमा जाने भएन, किन बर्डर राख्यो भने डिफल्ट बर्डरको आफ्नो कलर हुन्छ क्या है। अनि मार्जिनमा त जाने कुरै भएन। कलर राख्यो भने ब्याकग्राउन्ड कलर राख्यो भने कहाँ जान्छ भनेछु, एउटा कन्टेन्टमा एउटा प्याडिङमा है। अब बुझ्ने, अब यहाँ हेर्ने त, यसमा मैले के गरेछु, H1 मा ब्याकग्राउन्ड कलर राखेको छु, हेर्ने त कहाँ गएको, पर्पल कलर देख्नु भएको छ, त्यतिमा गएको छ किन, जुन ग्रिन भने यो ग्रिन येल्लो भन्ने राखेको छु, हेर्नु त कन्टेन्ट छ, कन्टेन्टमा नि गएको छ, कन्टेन्टको भित्र बिचमा हरियो कलर छ कि नै होइन। अनि त्यसपछि वरिपरि प्याडिङ छ, प्याडिङमा नि के भएको छ, एकैछिन मैले यो स्पानलाई एकैछिन हटाइदिएँ। ल अब हेर्ने है त, H1 प्याडिङमा नि गएको छ, अनि त्यसपछि कन्टेन्टमा नि गएको छ है त ब्याकग्राउन्ड कलर। किन गएको छ, अनि यहाँसम्म किन गएको छ यो ब्याकग्राउन्ड कलर त यहाँसम्म गएको छ, किन यसको विड्थ चाहिँ यत्रो छ, किन यसको विड्थ यत्रो छ, 125% गरेछु। यसलाई मैले अनचेक गर्यो भने डिफल्ट के हुन्छ, डिस्प्ले एलिमेन्टको डिस्प्ले एलिमेन्ट लेफ्टदेखि राइटसम्म हुन्छ। त्यही भएर ब्याकग्राउन्ड कलर नि कहाँसम्म गयो, लेफ्टदेखि राइटसम्म। किन यसको प्याडिङ भने त यहाँदेखि हेर्ने त, मैले सिलेक्ट गर्छु है त, यसरी यो क्लिक गरेर नि सिलेक्ट हुन्छ। अब यहाँ हेर्ने त, यहाँदेखि यहाँसम्म यो हो नि त प्याडिङ भने। अब यो भित्रको कन्टेन्ट यहाँदेखि यहाँसम्म किन भयो, यसको एट्रिब्युट नै हो, यसको क्यारेक्टर नै हो भने थियो नि त, दादागिरी हो, यो दादागिरी देखाउँछ। मलाई सानो सिट चाहियो भने मैले यत्रो सिट लिन्छु भने यो भने सिट भयो, यो भने कन्टेन्ट भयो कि, यो कुरा देखिरहनु भएको छ नि, यो भने यो भयो कि, यो बिचको यो कन्टेन्ट है। यसको लागि कन्टेन्ट H1 P को लागि कन्टेन्ट भनेको भयो, यो भयो। अब यसको वरिपरि प्याडिङ भने जुन यो अलिकति डार्क देख्नु भएको छ नि त, पर्पल कलर हो खासमा, अहिले येल्लो कलर हालेको हुनाले एक्ज्याक्टली पर्पल चाहिँ देखिएको छैन होइन। जस्तै मैले ब्याकग्राउन्ड कलर हटायो भने ऊ पर्पल देख्नु भयो नि त, हो कन्टेन्टमा प्लस
प्याडिङमा चाहिँ के बस्छ तपाईँको ब्याकग्राउन्ड कलर बस्छ है त, बसेछ होइन। अब बोर्डरमा त आफ्नै कलर छ, अनि उता माथि र तल मार्जिन छ नि होइन, येल्लो कलर छ, येल्लो कलरमा बसेछ र ब्याकग्राउन्ड कलर बसेछ है। ब्लक लेभल एलिमेन्टमा यो भयो। अब इनलाइन एलिमेन्ट भयो, स्पान भनेको इनलाइन एलिमेन्ट भने, इनलाइन एलिमेन्टको एट्रिब्युट क्यारेक्टरहरू के भने उसले आफ्नो जत्रो स्पेस चाहियो त्यत्रै लिन्छ होइन। त्यसपछि उसलाई प्याडिङ मार्जिन दियो भने प्याडिङ मार्जिन एकछिनलाई छोडिदियो। अर्को कुरा न्यू लाइनबाट स्टार्टिङ हुँदैन, यदि ठाउँ पायो भने माथिल्लो लाइनमा गएर सिटमा बस्छ, मिलेर बस्छन् कि होइन। एउटा स्पान एलिमेन्ट छ, अर्को स्पान छ भनेपछि हरेक स्पान एलिमेन्टहरू न्यू लाइनमा बस्दैनन् होइन। जस्तै यता कन्ट्रोल सेभ गऱ्यो भने यता बसेछ नि त, यो स्पान भयो, यो तल्लो लाइनमा आउनु सक्थ्यो नि त, तर यो माथिल्लो लाइनमा गयो होइन, त्यस्तो हुन्छ। अर्को कुरा यसमा वुड्थ हार्ड दियो, तिमीहरू ल फुल रो ल्याऊ भनेपछि मान्दैनन्, आफ्नै सिटमा बस्छन्। अनि चौथो कुरा मार्जिन र प्याडिङ होइन, मार्जिन प्याडिङ लिन त लिन्छन् तर दायाँ र बायाँ मात्र लिन्छन्, मार्जिन पनि प्याडिङ पनि है। दायाँ बायाँ त लिएको छन्, काम गरेको छ होइन। जस्तै यसलाई मैले इन्सपेक्ट हेऱ्यो भने, तर अब यो प्याडिङ राखेको हुनाले माथि तल नि प्याडिङ छ नि त होइन, माथि तल नि के छ प्याडिङ छ होइन। त्यही भएर यहाँ कलर बसेको, तर माथि तल त प्याडिङ काम गर्दैन, बस्नु कलरको काम के हो, अनि यसको वरिपरि प्याडिङ 50 पिक्सल छ त्यही भएर म बस्दिन्छु भन्यो, तर एक्चुअली काम गरेको हुँदैन। किन काम गरेको हुँदैन, म ब्याकग्राउन्ड कलर हटायो भने माथि र तल प्याडिङ छ र छैन नि त। जस्तै यसलाई हेऱ्यो भने प्याडिङ त छ भन्नाले काम गरेको छैन भन्नाले मार्जिन नि छ त यी माथिसम्म, यिनीहरूको मार्जिन छ, काम गरेछ डिस्प्ले ब्लकको, तर यसको चाहिँ स्पान एलिमेन्टको के गरेको छैन, काम गरेको छैन भन्नाले लेफ्ट र राइटमा काम गरेछ है त। जस्तै मैले यहाँ दियो भने मार्जिन दायाँ बायाँ दिँदैन है त। अघि भन्नुभएको थियो मार्जिन माथि कसरी दिने, मार्जिन तल कसरी दिने। अब यो डिफल्ट मार्जिन लेख्यो भने चारैतिर दिन्छ, प्याडिङ लेख्यो नि त चारैतिर प्याडिङ, मार्जिन लेख्यो भने चारैतिर मार्जिन, तर मैले के गरेँ मार्जिन टप गरेँ, ल 50 पिक्सल गरेँ है त, स्पानको है त। सेभ गऱ्यो भने कामै गर्दैन क्या, मार्जिन छ काम गर्दैन। मार्जिन बटम पनि गरेँ ल होइन, तल दिनलाई मार्जिन बटम भने 50 पिक्सल सेभ गरेँ। हेर्न त यहाँ एलिमेन्ट यसको तल र माथि मार्जिन छ, कामै गरेको छैन क्या। तर लेफ्ट र राइट दियो भने काम गर्छ। अब लेफ्ट दिनलाई के होला, एज यु सजेस्ट, थाहा पाइसक्नु भयो होला, गेस गर्नु सक्ला। मार्जिन लेफ्ट दिनु, मार्जिन लेफ्ट, ल मार्जिन लेफ्ट 50 पिक्सल दियो भने अब काम गर्छ क्या। हेर्न त काम गर्यो, लेफ्टबाट अलिकति राइटमा आयो होइन। अब मार्जिन नि त्यही, प्याडिङ नि त्यही। फर इक्जाम्पल मलाई प्याडिङ लेफ्ट दिनु छ अरे, ADDING प्याडिङ लेफ्ट दिएर ल 100 पिक्सल दिदियो भनेपछि अब के गर्ला, लेफ्टबाट स्पेसिङ लियो होइन। अब प्याडिङमा बस्छ भने चाहिँ नि त, अघि के बस्छ भनेछ ब्याकग्राउन्ड कलर, त्यही भएर हेर्ने त यहाँबाट त मार्जिन छैन, लेफ्टबाट छ र मार्जिन टपबाट मात्र छ, लेफ्टबाट छैन, त्यही भएर प्याडिङ यहीँबाट सुरु हुनाले यहाँबाट बस्यो। यदि मैले प्याडिङ त दिँदै दिएँ तर मार्जिन नि लेफ्टबाट दियो भने ल 50 पिक्सल दियो भने अब हेर्ने त यताबाट यो भने मार्जिन भयो होइन। मार्जिनमा के बस्दैन भनेछु मैले, ब्याकग्राउन्ड कलर बस्दैन, कसमा मात्र बस्छ प्याडिङमा मात्र। यहाँबाट यहाँ यो 50 पिक्सल मार्जिन भयो, अनि त्यसपछि यहाँबाट यहाँसम्म के छ प्याडिङ छ, त्यही भएर प्याडिङसम्म के बस्छ तपाईँको ब्याकग्राउन्ड कलर बस्छ है। यति कुराहरू बुझ्नु है। आज ल अलि धेरै नै भयो, टाइम लगल भइसक्यो जस्तो छ। बक्स मोडल अनि डिस्प्लेको प्रोपर्टीहरू, दुईवटा प्रोपर्टी पढाएको छु है, 4-5वटा छ, पहिला यो दुईवटा चाहिँ क्लियर गर्ने। ब्लक भनेको के हो, ब्लक लेभलले के गर्छ, दादागिरी बुझ्ने है त, दादागिरीले के गर्छ मैले सम्झाएँ। अर्को इनलाइन भनेको एकदम सोझो, केही नगर्ने होइन, केही भनेको नै नमान्ने, अलिकति भनेको कहाँनिर मान्छन् मार्जिन र प्याडिङ, त्यो पनि लेफ्ट र राइटमा, अरू के मान्दैन। न त्यसलाई हाइट दिए मान्छ, न तिनीहरूले न्यू लाइन लिन्छन्, न तिनीहरूलाई वुड्थ दियो भने त्यो मान्छन्, प्याडिङ मार्जिन नि तलमाथि दियो भने मान्दैनन्। एउटा कुरा मात्र मान्छन्, के मान्छन् स्पानहरू जो इनलाइनहरू हुन्छ, इनलाइन भनौँ न, इनलाइन भनेको स्पान हो, ए ट्याग हो, तपाईँको इमेज ट्याग हो होइन। के मान्छन् तिनीहरू भनेको के मात्र मान्छन् भन्दाखेरि लेफ्ट र राइटमा हामी मार्जिन र प्याडिङ दिन्छौँ त्यति मान्छौँ। अरू माथि जो H1 ब्लक लेभल एलिमेन्ट छ तिनीहरूको केही मान्दैन हो, तिनीले जे कुराहरू गर्छ त्यस्तो हामी स्वीकार गर्दैनौँ भन्ने कुरा मान्छ है। अनि स्पानको जे कुराहरू भने त्यसको अपोजिट, ठ्याक्कै अपोजिट के गर्छन्
ब्लक लेभल हेर्नु उनीहरूले दादागिरी देखाउँछन् म सानो कन्टेन्ट भयो भने म फुल लिन्छु हरेकचोटि स्टार्ट हुँदाखेरि म अर्को बेन्चमा गएर बस्दैन म आफ्नै बेन्चमा फुल लिन्छु दुई कुरा त्यसो कुरा मलाई विड्थ दियो मैले डिफल्ट विड्थ दिन्छु यदि मलाई कम दियो भने म आफ्नो अनुसारले विड्थ चेन्ज गर्छु अनि चौथो कुरा मार्जिन प्याडिङ दियो भने तल माथि दायाँ बायाँ जहाँ दिए नि म काम गर्छु है यो दुइटै गरेर लास्टको यो क्लिप भिडियो रेकर्ड भएपछि यो भिडियोको हेर्ने त लास्टको मैले दुइटैको के बनाइदिएँ डिफ्रेन्स बनाइदिएँ अलिकति कपीमा नोट गरेर जसरी हुन्छ बुझ्ने प्रयास गर्नु होला है त ल केही छ कन्फ्युज केही डाउट केही सोध्नु लास्टमा कसैले हेलो सर यो पिक्सेल त्यो 50px भने पिक्सेल भनेको चाहिँ यो वेबसाइटहरुको गर्दाखेरि गर्ने हो सर त्यो आउँछ है साइजिङमा एक दिन आउँछ त्यही पनि मैले अघि नै भनेको सायद तपाईँले छुट्नु भयो क्या पिक्सल भनेको एउटा साइजिङको युनिट जस्तै रियल वर्ल्डमा साइजिङ के हुन्छ सेन्टिमिटर मिटर मिलिमिटर किलोमिटर होइन माइलहरू हुन्छ अब यहाँ साइजिङ भन्दाखेरि पिक्सल पिक्सल मात्र हुँदैन है 3-4 कुराहरू हुन्छ एक दिन त्यो साइजिङको टपिक पढ्छौँ कि कस्तो कस्तो युनिटले साइजिङ दिन्छ त्योमा डिटेलहरू अहिले यहाँ के बुझ्ने भन्दा पिक्सल भनेको एउटा युनिट हो जसले के गर्छ साइजिङ पिक्सल भनेको हामीले सुनेछौँ त होइन जस्तै फुल एचडीको रेजुलेसन के हुन्छ 1280 फुल एचडीको त 1920x1080 हुन्छ भन्नाले यो लेफ्टदेखि राइट 1920 पिक्सल हुन्छ क्या होइन 1920वटा पिक्सल हुन्छ कि यहाँबाट यहाँसम्म अनि हाइटमा कति हुन्छ 1280 1280 पिक्सल यहाँबाट यहाँसम्म हुन्छ क्या यो यहाँबाट यहाँसम्मको हाइट यो भन्यो भने 12/1280 पर्यो होइन अनि 50 पिक्सल भनेको अब यहाँबाट कतिसम्म होला यहाँसम्म होला त्यो साइजिङको युनिट त्यही पनि एक दिन हामीले त्यसमा डिटेल हेर्नेछौँ है त के हो पिक्सल साइजिङहरू पिक्सलले मात्र दिन्छ कि जस्तै रियलमा हामीले हरेक कुराहरू सेन्टिमिटरमा नाप्छौँ न नाप्दैनौँ नि त कतिलाई किलोमिटरले नाप्ने पर्ने हुन्छ ठुल्ठुलो कुराहरू सानो सानो कुराहरू सेन्टिमिटर मिलिमिटर अझ सानो छ भने मिलिमिटर होइन ठुल्ठुलो माइलहरू यसो यसो कुराहरूले नाप्छ त्यसै गरी यहाँ 3-4वटा टाइप्सहरू छ अब धेरै जसो हामीले सेन्टिमिटर सरी पिक्सलले हामीले साइजिङ दिइरहेको हुन्छ पछि चाहिँ हामी एक दिन टपिक हेर्नेछौँ है त ल सबैलाई क्लियर हो है ल अझै नै केही डाउट छ भने मजाले त्यहाँ ग्रुप छँदैछ त्यहाँ ग्रुपमा चाहिँ टक्क सोध्ने है त त्यहाँ ग्रुपमा सोध्यो भने केही क्विज केही डाउट स्क्रिनसट कहीँनिर एरर आयो भने टक्क खिच्ने त्यहाँ चाहिँ सोध्ने मैले रिप्लाई दिन्छु भन्ने छैन कसैलाई यदि कसैलाई प्रब्लम के आयो अरू स्टुडेन्टलाई आएको छ भने उहाँले नि रिप्लाई गरिदिँदा भयो तर जानेर मात्र रिप्लाई गर्ने है त फेरि होइन अलिअलि ठिकठाक आउँछ अलिअलि कन्फ्युज छ भने रिप्लाई गर्यो भने रङ इन्फर्मेसन नदिने है त एक्ज्याक्ट हुनुहुन्छ हो यही नै सही हो भने चाहिँ दिँदा राम्रो होइन ठिक छ ल त्यसरी चाहिँ हामी गर्नेछौँ आज भरे 8-9-10 बजीसम्म भिडियो आउँछ होला केही छुटेन केही त्यस्तो रिजन भएन नत्र भोलि बिहान त आउने छ है ल आजको एकदम मेन कुरा भनेछु सिएसएसको कोर बेसिस बक्स मोडल र तपाईँको डिस्प्ले एलिमेन्ट हजुर सर कुनै पनि ट्यागको डिफल्ट सिएसएस हेर्न मिल्छ मिल्दैन यस्तो छ डिफल्ट हेर्न त मिल्छ होइन जस्तै डिफल्ट अघि डिएफयुएलटी सिएसएस एचटिएमएल एलिमेन्ट्स भन्ने एउटा यस्तो कुरा सर्च नै डब्लु3 स्कुलमा एउटा रेफरेन्स भन्ने छ र यसमा डिफल्ट कता देखेँ त्यही डिफल्ट भ्याल्युज भन्ने जस्तै ए ट्यागको के हुन्छ डिस्प्ले कता देखेछ भने रुकै कलर यही हो क्या जस्तै ए ट्याग यो हेर्ने है त डिफल्टको हुन्छ ब्लक हुन्छ एड्रेस भन्ने एरिया भन्ने डिफल्ट नन हुन्छ होइन अडियो नन भन्यो होइन भनेर केही हुँदैन डिफल्ट बडी भन्ने डिफल्ट ब्लक हो होइन त्यसपछि तपाईँको क्याप्सन भनेको डिफल्ट टेबल क्याप्सन भन्ने अब यो टाइप्स मैले पढाएको छैन आज दुईवटा टाइप्स मात्र पढाएँ होइन इनलाइन र ब्लक भन्ने इनलाइन ब्लक भन्ने छ टेबल टेबल रोज टेबल कलम टेबल फ्ल्याक्स नन धेरै कुराहरू छन् पछि हामी पढ्छौँ डिडी भनेको ब्लक यस्तो कुराहरू यहाँ सबै एच1 हेर्ने त एच1 हामीले पढ्यो त्यो अहिले के छ डिस्प्ले ब्लक एच2 भन्ने नि ब्लक अब यो एच1देखि एच6 सबै ब्लक भयो होइन हेडर भन्यो भने ब्लक एचआर भन्यो भने ब्लक अनि तपाईँको इमेज भन्यो इनलाइन ब्लक है यो पढ्छौँ भोलि हामी इनलाइन ब्लक भन्ने के अनि युएल भन्ने कता छ मेन्यु भनेको ब्लक ओएल भनेको ब्लक पी भनेको ब्लक होइन अनि त्यसपछि युएल भन्ने होला अनअर्डर लिस्ट टेबल भनेको डिस्प्ले टेबल भन्ने हुन्छ क्या अर्को है अब त्यो हेर्छौँ हामी युएल भनेको ब्लक है भिडियो नि के हुँदैन यो नि के हुँदैन है
यसरी हामी यो मैले लिङ्क पठाइदिन्छु है त मेसेजमा ल यसरी हेर्न सक्नुहुन्छ यो रेफरेन्स ओके ल यसरी हेर्छौँ के क्वेरिजहरू के डाउट भयो ठिक छ बुझाउन तरिकामा के कमी कमजोरीहरू कहीँनिर के भइरहेछ मलाई त थाहा हुँदैन मैले त आफ्नो बेस्ट दिन्छु त्यही सर यहाँनिर यसरी बुझाउँदा हुन्छ भन्ने केही कम्प्लेन छ बुझाउने कि है के छ छैन त्यस्तो त ठिक छ है ठिक छ आफ्नो तरिका हुन्छ थाहा हुँदैन नि त आफ्नो ठिकै गरेर आए जस्तो हुन्छ कतिलाई गल्ती गरेर हुन्छ क्या सर यहाँनिर यसरी बुझ्छ नि यो प्याटर्न ठिक भएन भन्ने बुझ्ने त अब किनकि म कुनै नयाँ इन्फर्मेसन दिँदै होइन नि त इन्फर्मेसनहरू नेटमा मजाले एभाइलेबल छ होइन तर बुझाउनु मैले के गर्ने हो टिचिङ मात्र गर्ने हो नि त इन्स्ट्रक्टर भनेको के हो एउटा गाइड गर्ने हो इन्स्ट्रक्टर चाहिँ तपाईँले गाइड यसरी यसरी गर्ने भने अब यो जे कुराहरू मैले पढाएको छु त्यो कुराहरू त इन्टरनेटमा राम्रोसँग छँदैछ तर त्यहाँ के छ इन्स्ट्रक्टर कोही छैन नि त बुझाइरहेको छैन यो भने यो भने यो होइन यदि तपाईँले केही रङ लाग्यो कन्फ्युज लाग्नु भयो भने सोध्नु पाउनुहुन्न होइन त्यही भएर मैले मेरो खासियत भनेको मैले यो ज्ञान दिँदै भन्ने ज्ञान कुराहरू छ यो W3 स्कुलले मैले देखाएँ नि त यसमा छ नि त यो सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ तर मैले चाहिँ के गरेको इन्स्ट्रक्ट तपाईँले चाहिँ तरिका होइन त्यसलाई एकदम कम्प्लेक्स कुरालाई सरलभन्दा सरल चिजमा बुझाउने चाहिँ प्रयास गरेको मात्र है यदि त्यसमा नि केही कमी कमजोरी छ भने मजाले भन्नु होला होइन विदाउट डाउट होइन केही मान्नु होला रिसाउनु होला या नराम्रो सोच्नु होला त्यस्तो मजाले केही नहुँदा कहीँनिर केही यो तरिका मिलेन भनेको चाहिँ ढुक्क भन्दा हुन्छ मैले आफू कमी कमजोरीहरू सुधार्ने चाहिँ मौका पाउँछु है ल आजलाई हामी छुट्यौँ भिडियो चाहिँ एकछिनपछि पाउनुहुन्छ केही कन्फ्युज भयो ग्रुपमा मजाले सोद्धा हुन्छ है त ल छुट्यौँ है हुन्छ सर ओके बाई ल हेभ अ ग्रेट डे